नमस्कार सबैजनालाई स्वागत छ। आज हामीले प्रेजेन्टेसनको अर्थक्विक ओभर प्रिपेयरनेस थ्रु अवेरनेस अर्थक्विक अवेरनेस सम्बन्धी प्रोग्रामको प्रेजेन्टेसनको दोस्रो सेसन लिएर तपाईँहरूमा आज उपस्थिति भएका छौँ। र आज हाम्रो यस प्रेजेन्टेसनमा प्रेजेन्ट गर्दै हुनुहुन्छ प्रेजेन्टर हुनुहुन्छ सन्देश ढकाल र आकृति शर्मा। उहाँहरूले दुईवटा प्रेजेन्टेसन छन् हामीसँग, ओभरभ्यू अफ अर्थ एन अर्थक्विक र प्रिपेयरनेस अफ अर्थक्विक भनेर, र सन्देश ढकालले एन ओभरभ्यू अफ अर्थक्विक भन्नेमा प्रेजेन्टेसन दिनुहुन्छ भने आकृति शर्माले प्रिपेयरनेस अफ अर्थक्विक भन्नेमा प्रेजेन्टेसन दिनुहुन्छ। र म ढिलो नगरी यो फ्लोर चाहिँ म सन्देश ढकाललाई हस्तान्तरण गर्न चाहन्छु एन ओभरभ्यू अफ अर्थक्विक भन्ने टपिक्समा। सन्देश नमस्कार, मेरो नाम सन्देश ढकाल, म अहिले एमएससी इन्जिनियरिङ जियोलोजीमा फर्स्ट इयरमा अध्ययनरत छु। विशेष गरेर त आजको एसएसजी कार्यक्रममा हामीले चाहिँ एन ओभरभ्यू अफ अर्थक्विक भन्ने टपिकमा प्रेजेन्टेसन गरेको छौँ। सबैभन्दा पहिले त म अध्यक्षज्यूलाई, त्यस्तै गरी सचिव, सेक्रेटरी, भाइस सेक्रेटरी र एक्जिक्युटिभ मेम्बर र जेनरल मेम्बरहरू सबैलाई चाहिँ यस प्रेजेन्टेसनमा सहभागी हुनुभएको म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब हामी चाहिँ प्रेजेन्टेसन थ्रु जाउँ होइन। एन ओभरभ्यू अर्थक्विक वास्तवमा भनेको के हो त भन्दाखेरि चाहिँ जमिन हल्लिने प्रक्रियालाई नै हामीले अर्थक्विक भन्ने गरिन्छ। अर्थक्विक कसरी सिर्जना हुन्छ त भन्ने कुरा गर्दाखेरि, जब अर्थ सर्फेस चाहिँ अब अर्थक्विक कसरी सिर्जना हुन्छ, जब चाहिँ कुनै पनि प्लेट मुभमेन्ट हुन्छ अथवा चाहिँ रक मासहरू चाहिँ मुभ हुन्छन्, मुभ भइसकेपछि त्यहाँ फ्रिक्सन प्रड्युस हुन्छ, फ्रिक्सनको साथसाथै त्यहाँ इन्टर्नल इनर्जी रिलिज हुन्छ, इन्टर्नल इनर्जी रिलिज भएपछि त्यहाँ रहेको प्याक भोइस र चाहिँ फ्र्याक्चरहरूबाट चाहिँ स्केप आउट हुँदाखेरि चाहिँ इनर्जी स्केप आउट हुँदा चाहिँ के भन्दा चाहिँ सरी भाइब्रेसन प्रड्युस हुन्छ, भाइब्रेसन निस्किन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ अर्थक्विक भन्ने गरिन्छ। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि नेपाल पनि अर्थक्विकबाट चाहिँ अछुतो रहन सकेको छैन। 1990 भूकम्प, त्यसै गरी 2072 सालको भूकम्पले गर्दाखेरि चाहिँ हाम्रो देश नेपाल पनि अस्त व्यस्त बनेको थियो। र भूकम्प नर्मली नेपालको कन्टेक्स्टमा भूकम्प साना ठुलो भूकम्पहरू आइरहन्छन्, तर भूकम्प आइसकेपछि त्यसका पराकम्पनहरू आइरहन्छन् र त्यसबाट बच्नको लागि हामीले विभिन्न किसिमका चाहिँ भौगोलिक अध्ययनहरू गरिरहेका छौँ। अरू कुराहरू विस्तृत रूपमा म तल व्याख्या गर्दै जानेछु। अब इट्स सो टाइम नर्मल्ली अब नेचुरल हजार्ड्स भनेको के हो, प्राकृतिक प्रकोप भनेको के भन्दाखेरि बाढी, पहिरो, भुच्छे होइन, ज्वालामुखी विस्फोटन, चाहिँ भूकम्प, यी सबै के हुन् भन्दाखेरि चाहिँ हाम्रा प्राकृतिक प्रकोप अथवा नेचुरल हजार्ड्स हुन्। अब अर्थक्विक भनेको के भन्दाखेरि चाहिँ नर्मली सेकिङ अफ द अर्थ प्राइमरीली फर सर्टन पिरियड अफ टाइम ड्यु टु रिलिजिङ अफ दि इनर्जी इज नोन एज दि अर्थक्विक। भनेको पृथ्वी को भित्री भागबाट चाहिँ कुनै पनि सञ्चित रहेको शक्ति बाहिर निस्किँदाखेरि हल्लिने प्रक्रियालाई नै हामीले चाहिँ भूकम्प भन्ने गरिन्छ। वाइ अर्थक्विक अकर्स भन्ने कुरा चाहिँ अब हामीले यहाँ क्वेसन छ, अब यसको एन्सर यसो हामी सुनिहालौँ। अब कसरी अर्थक्विक चाहिँ निस्किन्छ भन्ने कुरा गर्दाखेरि, जब चाहिँ प्लेटहरू एकअर्कामा ठोकिन्छन् अथवा एकअर्कासँग कनेक्सनमा आउँछन् अथवा कोलिजन हुन्छन्, कोलिजन भइसकेपछि त्यहाँबाट चाहिँ क्र्याक र भोइड्स, त्यहाँ चाहिँ के भन्दा चाहिँ इन्टरनल इनर्जी निस्किन्छ र त्यहाँ स्केप आउट हुँदाखेरि चाहिँ के निस्किन्छ भन्दाखेरि चाहिँ अर्थक्विक चाहिँ निस्किने गर्छ। त्यसै गरी वाट डु वी नो, सरी, त्यसपछि ओके, नेचुरल हजारभित्र है, नेचुरल हजारभित्र मैले भनिसकेँ हजुरहरूलाई। अब एउटा एटमोस्फेरिक हजार छ, अर्को जियोलोजिकल हजार छ। एटमोस्फेरिक हजारभित्र रेन, स्नो, ड्रप, विन्ड, टोर्नाडोज, हुरिकेन्सहरू पर्छ भने जियोलोजिकल हजार्सभित्र भल्क्यानो, ल्यान्डस्लाइड, मर्फ्लो, एभलेन्चेज, अर्थक्विकहरू, यी चाहिँ विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपभित्र यिनीहरू चाहिँ परेका छन्। त्यस्तै गरी अर्को भनेको अर्थक्विक, अर्थक्विक द रिजल्ट अफ सडन भाइलेन्ट मुभमेन्ट अफ द रक इन दि अर्थ क्रस्ट, होइन, अर्थ क्रस्टमा सडन भाइब्रेसन हुने प्रक्रियालाई नै अर्थक्विक भन्ने गरिन्छ। र यहाँ देख्न सकिन्छ दुईवटा चाहिँ कन्टिनेन्टहरू एकअर्कामा कोलिजन हुन लागे, कोलिजन हुन लागेपछि के भन्दा चाहिँ यसको जस्ट मुनि, जुन कोलिजन भएको ठाउँभन्दा मुनिपट्टि के भन्दाखेरि चाहिँ इपिसेन्टर भएर चाहिँ त्यहाँबाट के भन्दा चाहिँ इनर्जी स्केप आउट हुन्छ भनेर चाहिँ यहाँ चाहिँ रेड चिन्हले चाहिँ एनालाइज के अरे चाहिँ फोकस गरिएको
छ भन्ने देखाइएको छ। त्यस्तै गरी अब जहिले पनि अर्थक्विकमा इनर्जी निस्किँदाखेरि सेस्मिक वेभको फर्ममा निस्किन्छ, इन्टरनल इनर्जी बाहिर निस्किँदाखेरि चाहिँ सेस्मिक वेभको फर्ममा निस्किन्छ, र जहाँबाट चाहिँ के भन्दा इनर्जी स्टोर भएर बसेको हुन्छ त्यसलाई फोकस भनिन्छ, अथवा त्यसबाट जहाँबाट चाहिँ इनर्जी स्केप आउट जस्ट फोकसबाट जस्ट माथिको भागलाई हामीले इपिसेन्टर भनिन्छ भने इपिसेन्टर भनिन्छ। र सेस्मिक वेभहरू चाहिँ नर्मल्ली चार प्रकारका छन्, प्राइमरी वेभ, सेकेन्डरी वेभ, लब वेभ र रिलिथ वेभ गरेर चाहिँ चारवटा वेभहरू रहेको छन्। यसमा पनि प्राइमरी वेभ र सेकेन्डरी वेभहरू चाहिँ हाम्रो बडी वेभ हुन् भने लब वेभ र रिगुलेट वेभ चाहिँ हाम्रा सर्फेस वेभहरू हुन्। अब यहाँ देखिएको छ फोकस भनेको वेन अर्थक्विक ओरिजिन इनसाइड द अर्थ भयो, त्यसपछि इपिसेन्टर भनेको फोकस भन्दा जस्ट माथिको भाग, सर्फेसको भाग, अर्थ सर्फेसको भाग, त्यसलाई चाहिँ हामीले इपिसेन्टर भनिन्छ। र जस्तै तपाईँहरूको वेव सेस्मिक वेभ आउँदाखेरि जब तपाईँले पानीमा ढुङ्गा हिर्काउँछ, हिर्काउँदाखेरि जस्तो चाहिँ उसमा वेभको नेचरमा चाहिँ फ्लो हुन्छ नि, जुन चाहिँ वेभ पानीको वाव त्यसरी नै के हुन्छ भन्दा चाहिँ सेस्मिक वेभ पनि फ्लो हुने गर्दछ। अब यहाँ देखाएको छ, यो एनिमेसनमा देखाएको छ, भूकम्प आउँदाखेरि चाहिँ फ्र्याक्चरहरू क्र्याकबाट चाहिँ इनर्जी स्किँदाखेरि चाहिँ मोसनमा आउँछन्, हल्लिन्छन् होइन, र हल्लिएपछि निकलेर चाहिँ अर्थपेसमा रहेका विभिन्न किसिमका भौतिक संरचनाहरू, घर, रोडहरू, त्यस्तै गरी चाहिँ ब्रिजहरू, त्यस्तै गरी चाहिँ विभिन्न किसिमको औद्योगिक कल कारखानाहरू होइन, अपार्टमेन्टहरू चाहिँ विभिन्न किसिमका चाहिँ मानव निर्मित संरचनाहरू चाहिँ के भन्दाखेरि भत्काउने, बिगार्ने, त्यस्तै गरी प्राकृतिक संरचना पनि यसले के भन्दाखेरि असर पुर्याउने काम गर्छ। नेक्स्ट भनेको फल्ट मुभमेन्ट रिलिज इनर्जी एज सेस्मिक वेभ रेडिएसन फ्रम दि रप्चर, भनेको रप्चर चिया परेको ठाउँबाट चाहिँ के भन्दाखेरि चाहिँ इनर्जी चाहिँ वेभको फर्ममा के भन्दा चाहिँ स्केप आउट भएर निस्किन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरी अब मेकानिजम अफ अर्थक्विक, कुन कारणले कसरी चाहिँ अर्थक्विक जान्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। एकम्पोलेट स्ट्रेन लिड्स टु फल्ट रप्चर इलास्टिक रिबाउन्ड मोडल, र यहाँ देखाइएको छ फल्ट रप्चर जब चाहिँ दुइटा चाहिँ रक मासेस अथवा प्लेटहरू चाहिँ मुभ भयो होइन, स्प्लिट भयो होइन, अथवा आफ्नो ठाउँबाट सर्यो, त्यो अवस्थामा पनि हाम्रो अर्थक्विक आउन सक्छ। त्यस्तै गरी एउटा उदाहरणको लागि तपाईँहरूले एउटा चाहिँ के भन्दाखेरि चाहिँ काठ लिनुहोस् र काठलाई स्ट्रेस दिनुहोस्, बल लगाउनुहोस्, बल लगाइसकेपछि जब जतिसम्म त्यसको इलास्टिक लिमिट छ त्यतिसम्म त्यो काठ भाँचिँदैन, नभाँचिकन बस्छ, तर जब चाहिँ तपाईँ चाहिँ के भन्दा स्ट्रेस चाहिँ के भन्दा बढी हुन्छ अथवा बल बढी हुन्छ, फोर्स बढी हुन्छ, त्यसले इलास्टिक चाहिँ लिमिट चाहिँ के भन्दा क्रस गर्छ, त्यसबाट त्यो के भन्दाखेरि भाँचिन्छ, फुट्छ, रप्चर हुन्छ, हो त्यो रप्चर भइसक्यो त्यहाँबाट के भन्दाखेरि चाहिँ इनर्जी चाहिँ स्केप आउट हुन्छ भनेको छ। अब त्यस्तै गरी चाहिँ यो इलास्टिक रिबाउन्ड थ्योरीले अर्को कुरा के गर्छ भन्दाखेरि चाहिँ मेन भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ जब कुनै पनि रक मासहरू एकअर्कामा कोलिजन हुन्छन्, कोलिजन भइसकेपछि त्यहाँ फ्रिक्सनल फोर्सको कारणले अथवा विभिन्न किसिमका चाहिँ के अरे चाहिँ टेक्निकल एक्टिभिटिजको कारणले गर्दाखेरि चाहिँ त्यो इन्टरनल इनर्जी रिलिजको साथसाथै त्यहाँ चाहिँ के भन्दा फ्र्याक्चर क्र्याकहरू डेभलप हुन्छ, त्यो फ्र्याक्चर क्र्याकबाट चाहिँ इनर्जी स्केप आउट हुने प्रक्रियालाई नै हामीले अर्थक्विक भन्ने गरिन्छ। त्यस्तै गरी यहाँ इलास्टिक रिबाउन्ड थियो हाई फ्रिक्सन राइट ल्याट्रल स्टिफ स्लिप फल्ट, यहाँ स्टिफ स्लिप फल्ट पनि देखाएको छ, यी कुराहरू मैले अघि त हजुरहरूले भनिसकेँ। त्यस्तै गरी अब हेरौँ, अब फल्ट क्रस्टल ब्लक एट द रेस्ट एट डिफर्मेसन ड्युरिङ स्ट्रेस बिल्डअप द इन्स्टेन्ट अफ द रप्चर न्यू इक्विलिब्रियम, यी चाहिँ के भन्दाखेरि चाहिँ यस्ता चाहिँ विभिन्न किसिमका फल्टको एक्टिभिटिजले गर्दाखेरि फल्टहरू चाहिँ छुट्टिने, टुक्रिने, चोइटिने, आफ्नो ठाउँबाट चाहिँ रक मासहरू सरेर जाने होइन, यस्तो चाहिँ मेकानिजमबाट चाहिँ के आउँछ भन्दा चाहिँ अर्थक्विक चाहिँ जेनेरेट हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउनु खोजिएको छ। त्यस्तै गरी अर्को भनेको यहाँ देखाएको छ ग्राउन्ड रप्चर, यो चाहिँ कहाँ भन्दा चाहिँ कोवी अर्थक्विक चाहिँ देखाइएको छ, यो ग्राउन्ड रप्चर भएर, ग्राउन्ड रप्चर भइसकेपछि के भन्दाखेरि चाहिँ रक मास डिस्प्लेस भएर, अपलिफ्टमेन्ट भएर, ह्याङ्गिङ वाल र फुट वाल बनेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो एउटा चाहिँ रकको आफ्नो पोजिसनै चेन्ज भएको छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। यसरी चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ
रक मासेसको एउटा पोजिसनलाई नै अर्थक्वेकले के भन्दाखेरि चेन्ज गरिदिन सक्छ. त्यहाँ चाहिँ के भन्दा रप्चरहरू, फल्टहरू, फ्र्याक्चरहरू चाहिँ के चाहिँ क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजिएको छ. त्यस्तै गरी अर्को कुरो यहाँ नेचर अफ अर्थ, अर्थको नेचर कस्तो हुन्छ त भनेर यहाँ गरेको छ. त्यस्तै गरेर जब तपाईँहरूले एउटा पोखरीमा ढुङ्गा फाल्नुहुन्छ, ढुङ्गा फालिसकेपछि जुन माथेडमा वेभ चाहिँ रिलिज हुन्छ अथवा चाहिँ ट्रान्सफर हुन्छ, त स्पिड हुन्छ, त्यही नेचरमा नै के हुन्छ भन्दाखेरि अर्थक्वेकमा किन इनर्जी रिलिज हुँदाखेरि चाहिँ सिस्मिक वेभ चाहिँ त्यसरी नै जेनेरेट हुने गर्छन्, त्यसरी नै फ्लो हुने गर्छन् भनेको छ. र अर्को कुरा के देखाउन खोजेको छ भने भन्दाखेरि चाहिँ जब तपाईँहरूले एउटा ह्यामरले ढुङ्गालाई हान्नुहुन्छ, जुन मेथडमा जुन तरिकाले चाहिँ भाइब्रेट हुन्छ नि ढुङ्गा, हो त्यो त्यो मेथडमा के गर्छ अर्थक्वेक चाहिँ त्यसरी नै किन्दा चाहिँ तरङ्गित हुने गर्छ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ. त्यस्तै गरी अवेरम, हाम्रो अर्थ सर्फेस अथवा अर्थको इन्टरनल स्ट्रक्चर हेर्दाखेरि चाहिँ क्रस्ट, मेन्टल, आउटर कोर र इनर कोर गरी चाहिँ यसरी के गरिएको छ भन्दाखेरि चाहिँ हामीले डिभाइड गरिएको छ. र जसमा यहाँ हेर्दाखेरि चाहिँ प्राइमेरी वेभ र सेकेन्डरी वेभ चाहिँ के भन्दाखेरि चाहिँ अर्थको इन्टेरियर पार्टमा अथवा भित्र जाने गर्छन् भने सर्फेस वेभहरू बाहिरबाट दौडिन्छन्. जस्तै तपाईँहरूको प्राइमेरी वेभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ सोलिड, लिक्विड र ग्यास तिनटै अवस्थामा भित्र इन्टर हुन्छन् भने सेकेन्डरी वेभ चाहिँ सोलिड फेजमा मात्रै इन्टर हुन्छ र चाहिँ हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ. त्यस्तै गरी अब यहाँ हेर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ क्रस्टलाई कोना डिस्कन्टिन्युले चाहिँ छुट्टाएको छ, मेन्टललाई मोरो भेसी डिस्कन्टिन्युले छुट्टाएको छ. त्यस्तै गरी मेन्टललाई र कोरलाई चाहिँ गटन बर्च विचर डिस्कन्टिन्युले छुट्टाएको छ भनेर चाहिँ अलिकति यहाँ इन्टरनल स्ट्रक्चरको बारेमा एक्सप्लेन गर्न खोजिएको छ. त्यस्तै गरी किन चाहिँ अब यहाँ इन्टेरियर कोरमा जाँदाखेरि चाहिँ एकदम चाहिँ किन हाई प्रेसर र टेम्परेचर छ. त्यस्तै गरी चाहिँ मेन्टलमा हेर्दाखेरि मेन्टलमा त्यहाँ रहेको चाहिँ म्याग्माहरू, त्यहाँ रहेको चाहिँ मिनरल्सहरू सबै केमा छन् भन्दा चाहिँ सेमी लिक्विड अवस्थामा छन्, र आउटरमोस्ट सर्फेस जसलाई हामीले क्रस भनिन्छ तिनीहरू चाहिँ सोलिड स्टेजमा छन् भन्ने कुरा देखाउन खोजिएको छ. त्यस्तै गरी यहाँ देखाउनु छ वाइल प्राइमेरी एन्ड सेकेन्डरी वा रेडिएट आउटवर्ड इन अल डिरेक्सन सर्फेस विथ ट्राभल एलोङ द सर्फेस अफ द अर्थ एन्ड डिक्रिज द एम्प्लिट्युड विथ दि डेथनको. जब चाहिँ डेप जति बढ्दै जान्छ त्यति नै के हुन्छ भन्दाखेरि यसको चाहिँ एम्प्लिट्युड घट्दै जान्छ भनेर चाहिँ देखाउन खोजिएको छ. अब अर्को कुरा सर्फेस वेभ लभ वेभ, सर्फेस वेभहरू भनेका लभ वेभ, लभ र रिलिफ वेभहरू भित्र पहरू हुन् भन्ने कुरा देखाउन खोजेको छ. जस्तै बडी वेभ भन्नाले प्राइमेरी वेभ र सेकेन्डरी वेभ भन्ने गरिन्छ. र अर्को कुरो प्राइमेरी वेभ र प्राइमेरी वेभलाई हामीले लङ्गिट्युडिनल वेभ पनि भन्ने गरिन्छ है. प्राइमेरी वेभलाई हामीले लङ्गिट्युडिनल वेभ पनि भन्ने गरिन्छ र सेकेन्डरी वेभलाई ट्रान्सभर्स वेभ पनि भन्ने गरिन्छ अथवा सियर वेभ पनि भन्ने गरिन्छ हामीले सेकेन्डरी वेभलाई. त्यस्तै गरी अर्को यहाँ देखाउन खोजिएको छ ल त्यस्तै गरी चाहिँ प्राइमेरी वेभलाई हामी प्राइमेरी वेभ्स द सेस्मिक प्राइमेरी वेभ्स मेकानिकली इक्विभलेन्ट थ्रु द प्राइमेरी वेभ क्यान ट्राभल इन सोलिड लिक्विड एन्ड ग्यास बाइ सेटिङ अप ब्याक एन्ड फ्रन्ट मुभमेन्ट अफ कम्प्रेसन्स एन्ड डाइरेक्सन अफ ट्राभल. प्राइमेरी वेभ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ प्राइमेरी वेभ चाहिँ सोलिड, लिक्विड र ग्यास तिनटै स्टेटमा फ्लो गर्न सक्छौँ अथवा ट्राभल गर्न सक्छौँ. तिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि प्राइमेरी वेभमा रक भाइब्रेट हुँदाखेरि चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि वेभसँग प्यारलली भाइब्रेट हुन्छ. भनेको रक भाइब्रेट प्यारलल टु द डाइरेक्सन अफ द वेभ प्रोभागेट हुन्छ. र जहिले पनि यसमा चाहिँ सर्ट वेभ लेन्थ र हाई फ्रिक्वेन्सी हुन्छ. यसमा सर्ट वेभ लेन्थ हुन्छ र प्राइमेरी वेभको र हाई फ्रिक्वेन्सी हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ. त्यसै गरी यस्तो यो प्राइमेरी वेभलाई हामीले फेरि पुस पुल वेभ पनि भन्ने गरिन्छ. र त्यसपछि अरू कुरा यहाँ
तल हेरिदिनु र जहिले पनि के भन्दा फेरि अब प्राइमरी वेभ्स एप्रोक्सिमेट 1.7 टाइम्स ऱ्यापिडली एज सेकेन्डरी वेभ भनेको सेकेन्डरी वेभ अथवा ट्रान्सफर वेभ भन्दा चाहिँ 1.7 चाहिँ गुणाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छिटो चाहिँ के गर्छ ट्राभल गर्छ भन्ने कुरा यहाँ यसरी चाहिँ सिङ्क एट द रेस छ कम्प्रेस छ कम्प्रेस वेभ डाइरेक्सन छ पार्टिकल मोसन यसरी चाहिँ के भन्छ ग्राफिकल्ली अथवा चाहिँ फिगरबाट चाहिँ एक्सप्लेन गरिएको छ भन्ने कुरा अब यहाँ हेर्न सकिन्छ मैले भने हजुरहरूलाई रकको के भन्दा चाहिँ भाइब्रेसन के हुन्छ भन्दाखेरि चाहिँ ओइल लाइनसँग के हुने भयो प्यारल हुने भयो भनेको जतापट्टि चाहिँ जसरी चाहिँ रकको डाइरेक्सन अफ प्रोपागेसन वेभ जसरी जता गर्छ त्यही डाइरेक्सनमा के भएको छ भन्दाखेरि चाहिँ रक पनि के हुन्छ भाइब्रेसन भएर यहाँ गएको छ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर अब नेक्स्ट अर्को छ हामीसँग सेकेन्डरी वेभ सेकेन्डरी वेभलाई हामीले ट्रान्सफर वेभ भन्ने गरेको छ भन्ने कुरा हजुरहरूलाई मैले अवगत गराइसकेँ र यसलाई हामीले चाहिँ सियर वेभ पनि भन्ने गरिन्छ भन्ने कुरा थाहा भइसक्यो र यसमा के हुन्छ भन्दाखेरि चाहिँ रक भाइब्रेट परपेन्डिकुलर डाइरेक्सन अफ वेभ प्रोपागेट जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ रक भाइब्रेट कस्तो चाहिँ के हुन्छ चाहिँ वेभ जहाँ फ्लो हुन्छ जुन चाहिँ के हुन्छ जुन चाहिँ वेभ चाहिँ फ्लो हुन्छ त्यसको पर्पेन्डिकुलरली के हुने भयो भन्दा चाहिँ रक चाहिँ भाइब्रेट हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ यसले हेर्नु डाइरेक्सन मुभमेन्ट यसरी के भन्दा चाहिँ भाइब्रेट हुँदो रहेछ पर्पेन्डिकुलर टु दि वेभ पहिला भाइब्रेट भयो अनि त्यसको पर्पेन्डिकुलर चाहिँ किन चाहिँ रक चाहिँ वेभ ट्राभल भएको पर्पेन्डिकुलर चाहिँ रक चाहिँ भाइब्रेट हुँदो रहेछ भन्ने कुरा हजुरहरूले यहाँ फिगरमा देख्नु भएको छ ओके अनि फेरि अर्को कुरो के भन्दा चाहिँ यो सेकेन्डरी वेभ चाहिँ जहिले पनि सोलिड फेजमा अथवा स्लोली मात्रै ट्राभल हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाउन खोजिएको छ लभ वेभ अब लभ वेभ भन्नाले के बुझिन्छ भन्दा द ट्रान्सफर मोसन इन द होरिजेन्टल द ट्रान्सफर्स मोसन इन होरिजेन्टल प्लेस that is known as the law wave. A law wave can be visualized as a shear wave in the horizontal plane. Like in the horizontal plane, ma, chahi kendra chahi law wave chahi kendra chahi move garni garcha bhanera chahi dekhaunu khojeko cha. During the earthquake, law wave are felt as gentle side to side swaying. It is the surface surface motion where only original motion is present. The surface wave ma, original motion matra yale kendra law wave le रिलिज गर्ने काम गर्छ अर्को भनेको ल यहाँ देख्न सक्छ लभ वेभ साइड टु साइड मोसन यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो साइडमा साइड टु साइड मोसन यसले यहाँ यो साइडमा गएको डिरेक्सन चेन्ज गरेर यो अर्को साइडमा गएको छ साइड टु साइड मोसन देखाउँछ डाइरेक्सन अफ द लभ वेभ प्रोपागेट भनेको यो चाहिँ के भन्दा होरिजेन्टल प्लेनमा चाहिँ के भन्दा चाहिँ मुभ गर्दो रहेछ भन्ने कुरा हजुरहरूलाई अवगत भयो त्यस्तै गरी अब यहाँ लभ वेभ हेर्नुहोस् यी होरिजेन्टल प्लेनमा यसरी चाहिँ के भन्दा चाहिँ साइड टु साइड के भन्दाखेरि मुभ गरेर चाहिँ यसरी ट्राभल हुँदो रहेछ भन्ने कुरा यहाँ फिगरले एनिमेसनबाट हामीले एक्सप्लेन गरिएको छ अब रेलिथ वेभ्स अब द सेकेन्ड काइन्ड अफ सेस्मिक लभ वेभ कज द ल्यान्ड सर्फेस टु रोल अप एन्ड डाउन एन्ड वाटर वेभ्स अन द सी इन दिस केस बोथ भर्टिकल एन्ड होरिजेन्टल मोसन इज प्रेजेन्ट यो चाहिँ रेगुलेटरी वेभ सबैभन्दा डेन्जरस सबैभन्दा इम्प्याक्ट पार्ने सबैभन्दा डिस्ट्रक्टिभ वेभ भनेर यो रिलिथ वेभलाई चाहिँ हामीले चिनिने गर्छ किन भन्दाखेरि यसले के भन्दाखेरि चाहिँ भर्टिकल र होरिजेन्टल मोसन देखाउँछ जुन कारणले गर्दा के भन्दाखेरि चाहिँ तलमाथि चाहिँ मुभ गर्ने भएको कारणले गर्दाखेरि यसले यसबाट चाहिँ के भन्दा चाहिँ म्याक्सिमम चाहिँ ड्यामेजहरू म्याक्सिमम चाहिँ डिस्ट्रक्सनहरू चाहिँ हुने गर्छन् अर्थक्वेक आउँदाखेरि द रेलिथ वेभ कज एक्सटेन्सिभ ड्यामेज टु द बिल्डिङ ड्युरिङ द अर्थक्वेक हो रेलिथ वेभले के भन्दा चाहिँ एक्सटेन्सिभ ड्यामेज गर्ने गर्छ यहाँ देख्न सक्नुहुन्छ यसरी घौरी परेर चाहिँ के तलमाथि चाहिँ मुभले हेर्नु यसरी चाहिँ के भन्दा चाहिँ मुभ गर्छ जुन कारणले गर्दाखेरि चाहिँ डिस्ट्रक्सन म्याक्सिमम हुने गर्छ अब यसले हामी घरमा बसिरहेछौँ कसैले चाहिँ के भन्दा चाहिँ भूकम्प आएर हल्लिरहेको छ अब हेरौँ र डिस्ट्रिब्युसन्स अफ अर्थक्विक एराउन्ड दि ओल्ड ल ओल्डमा अर्थक्विक चाहिँ कहाँ कसरी कत्रा भूकम्पहरू अहिलेसम्म गएका छन् भन्ने कुराहरू चाहिँ यो यहाँ चाहिँ एउटा
ग्राफिकल रिप्रेजेन्टेसन अथवा फिगरमा देखाइएको छ, जुन चाहिँ अलास्कामा 9.2 मेगनिट्युड गएको थियो 1964, त्यसै चिलीमा 9.5 1960, त्यसो गरी सुमन्त्रामा 9.14, जापानमा 9 2011, रसियामा 1952, ल लिजेन्डको आधारमा हेर्दाखेरि ब्ल्याक डटेड भनेको 9 मेगनिट्युडको भूकम्पहरू गएका भन्ने बुझिन्थ्यो। त्यस्तै गरी 8 to 8.9 भनेको रेडले इन्डिकेसन गरेको छ, एलोले 7 point, लाइट एलोले सरी डार्क एलोले 7.0 to 7.9 देखाएको छ भने लाइट एलोले 6 to 6.9 मेगनिट्युडको भूकम्पहरूलाई इन्डिकेसन गरेको छ। र अब यो मेगनिट्युडको कुरा गर्दाखेरि चार्ल्स रेक्टरले बनाएको भूकम्प नापन गर्दा युज हुने स्केलहरू 0 to 9 छन्। यसको मतलब 6 तपाईँ 6 मेग्निट्युड भन्नु अथवा 6 to 7 मेग्निट्युडको कुरा गर्दाखेरि चाहिँ 6 भन्दाखेरि 10 times ग्रेटर भएर चाहिँ के भन्दाखेरि चाहिँ भूकम्प जाने गर्दछ रहेछ। भनेपछि 6 मेग्निट्युडको भूकम्प आउन भन्दा चाहिँ 7 मेग्निट्युडको भूकम्प आउँदाखेरि चाहिँ 10 गुणाले बडी डिस्ट्रक्सन गर्दो रहेछ अथवा चाहिँ ड्यामेज गर्दो रहेछ, डिस्ट्रोय गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरी अर्को कुरा भनेको, त्यसै गरी नेपालमा पनि 2072 वैशाख 12 11:56 जाँदा भूकम्प आएको थियो, जुन भूकम्पको मेग्निट्युड रहेको थियो 7.8। गोर्खा बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट चाहिँ विश्वमा धेरै ठाउँका मान्छेले चाहिँ ज्यान गुमा सरी नेपालका धेरै ठाउँका मान्छेले चाहिँ ज्यान गुमाउन परेको थियो, जसमा 3.5 मिलियन मान्छे चाहिँ घरबारबिन भएका थिए, 21,952 इन्जोर भएका थिए, घाइते भएका थिए भने 8,857 के अन्दर चाहिँ मृत्यु समेत बिहोर्न परेको थियो। र त्यसको चाहिँ फेरि त्यसपछि वैशाख 29 नै अर्को आकर्षक भूकम्प आएपछि त्यही ठाउँमा पुनः रूपमा फेरि अर्को चाहिँ साना भूकम्प आउने प्रक्रियालाई नै हामीले आकर्षक भनिन्छ। र आकर्षक चाहिँ कति आएको थियो भन्दाखेरि वैशाख 29 7.3 मेगनिट्युडको के अन्दर चाहिँ आकर्षक आएको थियो भन्ने कुरा चाहिँ हजुरहरूलाई अवगत नै छ होला। र त्यसपछि अब अर्को कुरा म तपाईँले के भन्न चाहन्छु भने अर्थक्विक चाहिँ के छ भन्दाखेरि 2 प्रकारका छन् अर्थक्विक भूकम्प। एउटा चाहिँ हाम्रो टेक्टोनिक कारणबाट हुने अर्थक्विक छ, नर्मली विश्वमा अथवा चाहिँ जुन चाहिँ कन्टिनेन्टमा पनि भूकम्प जाँदाखेरि चाहिँ 95% चाहिँ टेक्टोनिक एक्टिभिटिजले नै के भन्दाखेरि न्यू फल्ट जेनेरेट भएर नै अर्थक्विक जाने गर्छ भने 5% चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ गाडीहरू कुनाले, त्यस्तै गरी चाहिँ अब चाहिँ ठुलो ट्रेन ट्रकहरू चाहिँ होइन अब चाहिँ हेभी लोड लिएर हिँड्दा, त्यस्तै गरी के भन्दा अन्डरग्राउन्ड सर्फेसमा चाहिँ हामीले बम चाहिँ एक्सप्लोर गरेर चाहिँ बम पड्काउँदाखेरि, त्यस्तै गरी चाहिँ ज्वालामुखी विस्फोटन हुँदाखेरि, त्यस्तै गरी के चाहिँ खनिज उत्खनन गर्दाखेरि चाहिँ माइन एक्सप्लोसन गर्दाखेरि चाहिँ हामीलाई के भन्दा चाहिँ अर्थक्विक नन टेक्टोनिक कज कारणबाट चाहिँ अर्थक्विक चाहिँ के भन्दा चाहिँ रिलिज हुने गर्छ भन्ने कुरा चाहिँ रहेको छ। र त्यस्तै गरी अर्को कुरा तपाईँहरूलाई भन्दाखेरि जहिले पनि थाहा छ कि हामीलाई सेस्मोमिटरबाट चाहिँ हामीले अर्थक्विक अथवा अर्थक्विकको सेस्मिक वेभ चाहिँ हामीले मेजर गर्ने गरिन्छ। अब अर्को कुरा डिस्ट्रिब्युसन्स अफ टेक्टोनिक प्लेट्स डिस्ट्रिब्युसनको आधारमा हेर्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब हाम्रो नेपालको कन्टेक्स्टमा त युरेसियन प्लेट यो छ अथवा हामीले टिबेटियन प्लेट पनि भन्ने गरिन्छ, र इन्डियन प्लेट चाहिँ यहाँनेरि चाहिँ देखाइएको छ। र अब अर्को कुरा यहाँनिर देखाउन खोजिएको छ, अब यसमा के हुन्छ भन्दाखेरि जुन यसमा चाहिँ कन्टिनेन्ट जोडिएको छ, प्लेट जोडिएको छ, त्यो ठाउँमा चाहिँ के भन्दाखेरि चाहिँ म्याक्सिमम चान्सेस चाहिँ के छ भन्दाखेरि चाहिँ अर्थक्विक जाने चान्सेस छ, किन भन्दाखेरि त्यहाँ नयाँ न्यू फल्ट अथवा क्र्याकहरू रप्चरहरू चाहिँ डेभलप हुने कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ इन्टरनेट रिलिज हुँदाखेरि चाहिँ भूकम्प जाने सम्भावना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बढी हुने गर्छ। ओके, वाइ डु अर्थक्विक ह्यापन, हेर्नु अर्थक्विक चाहिँ वाइ डु अर्थक्विक ह्यापन, के कारणले गर्दा अर्थक्विक ह्यापन हुन्छ भन्दाखेरि चाहिँ जब मेन्टल
मेन्टल अथवा चाहिँ मेन्टलमा के हुन्छ भने सेमी लिक्विड फ्लोरहरू चाहिँ सेमी लिक्विड फ्लुइडहरू छ, त्यस्तो गर्दा लिथोस्फियर छ। लिथोस्फियर सेमी लिक्विड फ्लुइड चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न किसिमको चाहिँ म्याङमा जुन जसमा चाहिँ विभिन्न किसिमको चाहिँ मिनरल्सहरू कन्टेन्ट भएका छन्, तिनीहरू चाहिँ के भन्दाखेरि टु एन्ड फ्रो हुँदाखेरि तलमाथि चाहिँ घुम्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसले कन्भेन्सनल करेन्टको थ्रुबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इनर्जी स्केप आउट हुने अथवा चाहिँ इनर्जी चाहिँ के भन्दा चाहिँ जेनेरेट हुने गर्दछ भन्ने कुरो यहाँ चाहिँ क्रस इज ब्रोकन अप इन्टु प्लेट्स कन्भेन्सन करेन्ट इन द मेन्टल कज द प्लेट द्याट इज डिभाइड इन्टु द इनर आउटर एन्ड क्रस इन द मेन्टल प्लेट इन द मुभिङ डाइरेक्ट डिफ्रेन्ट डाइरेक्सन है डिफ्रेन्ट डाइरेक्सन प्लेट चाहिँ कसरी मुभ गर्छ भन्ने कुरा देखाउनु खोजेको छ। र अर्को कुरा र सबैभन्दा इन्ट्रेस्टिङ पार्ट अब हामी आइपुग्यौँ इन्ट्रेस्टिङ पार्टमा, हाउ वाज द हिमालय फर्म होइन पाहाडहरू हामी सगरमाथा हिमालय भनेको चाहिँ अब सगरमाथा भए होइन अब चाहिँ माछा पुछ्रे हिमालहरू भन्नाले त्यस्तै गरी चाहिँ हाम्रो गौरी शङ्कर गणेश हिमालहरू रहेका छन् हो यी कसरी फर्म भनेको यो सबैभन्दा यङ्गेस्ट र सबैभन्दा के भन्दाखेरि चाहिँ हाइएस्ट माउन्टेन रेन्जहरू हुन् जुन चाहिँ केबाट भन्दाखेरि माउन्टेन बिल्डिङ प्रोसेसबाट माउन्टेन बिल्डिङ प्रोसेस चाहिँ कहाँ भन्दा ओरिजिनिक टेक्टोनिक एक्टिभिटिजबाट चाहिँ अर्थ सर्फेसमा भएको हो। अब कस्तो अवस्थामा भएको थियो भने जब इन्डियन प्लेट र टिबेटियन प्लेट चाहिँ के भन्दाखेरि एकअर्मा कोलिजन हुन थाले, कोलिजन भइसकेपछि टिबेटियन प्लेटको भाग चाहिँ अपलिफ्टिङ हुन थाल्यो र इन्डियन प्लेट चाहिँ के भन्दाखेरि चाहिँ सबडक भएर चाहिँ भन्दाखेरि टिबेटियन प्लेट मुनि छिर्नु गयो। गइसकेपछि के भन्दाखेरि चाहिँ यसरी चाहिँ यो आधारमा पनि के भन्दाखेरि हिमालय ओरिजिन भएको भन्ने कुरा हामीले एक्सप्लेन गर्न सक्छौँ। त्यसै गरी भन्दाखेरि 2500 किलोमिटरको हिमालय चाहिँ 55 मिलियन इयर्स एगो होइन जब चाहिँ के इन्डियन प्लेट चाहिँ नर्थर्न डिरेक्सनमा मुभ भइसकेपछि के भन्दाखेरि चाहिँ जब चाहिँ टिबेटन प्लेट अथवा युरेसियन प्लेटसँग कोलिजन हुन्छ त्यसबाट चाहिँ के भन्दा चाहिँ जुनले चाहिँ के भन्दा 33 शिलालेख के भन्दा इन्टरभेनिङ गरेर चाहिँ के भन्दा चाहिँ यसरी चाहिँ हिमालय फर्म भएको भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गर्न सकिन्छ। यसरी गर्छ र त्यसको प्रमाण के हो त हिमालय चाहिँ त्यसरी ओरिजिन भएको कसरी किन कहाँबाट रहेछ त कसरी रहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ जब इन्डियन प्लेटको नर्थर्न एजतिर के भन्दा चाहिँ प्रिडोमिनेन्टली मेराइन सेडिमेन्ट्री रक सिक्वेन्सहरू छन् जुन चाहिँ एजको आधारमा हेर्दाखेरि 8 मिलियन इयर्स एगोबाट चाहिँ इयर्स एगो टु सरी 1800 मिलियन इयर्स एगो टु भन्दा चाहिँ 22 मिलियन इयर्स एगोका सेडिमेन्ट्सहरू त्यहाँ रहेको कारणले गर्दाखेरि चाहिँ यो आधारमा चाहिँ हिमालय ओरिजिन भएको भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। र अर्को कुरो के देखाउन खोजेको छ भन्दाखेरि यसो हामीले अध्ययन गर्दाखेरि चाहिँ भौरी अध्ययन गर्दाखेरि के अरे चाहिँ ग्लोबल पोजिसन सिस्टमबाट अध्ययन गर्दाखेरि चाहिँ एक वर्षमा चाहिँ हाम्रा हिमालहरू चाहिँ भन्दाखेरि 1 cm चाहिँ बढेका छन् भन्ने कुरा हामीले देख्न सकिन्छ। त्यसै गरिकन चाहिँ प्रत्येक वर्ष चाहिँ प्लेटको मुभमेन्ट हुने क्रममा कति हुन्छ इन्डियन प्लेट चाहिँ के भन्दा चाहिँ इन्डियन प्लेट चाहिँ टिबेटन प्लेटभित्र 50 mm per year चाहिँ के भन्दा चाहिँ के अरे छिरेको अथवा सफ्ट आउट भएको भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सकिन्छ थाहा पाउन सकिन्छ। त्यस्तै गरी यहाँ देख्न सकिन्छ प्रेजेन्टेड डिफर्मेसन्स एन्ड अपलिफ्टिङ हिमालय कन्टिन्युस एज इन्डियन एन्ड एसियन कन्टिनेन्ट कभरेज होइन कुराहरू यहाँ देखाउन खोजिएको छ जुन चाहिँ दुईवटा चाहिँ रकहरू चाहिँ जब दुईवटा चाहिँ कन्टिनेन्ट जब कोलिजनमा आइसकेपछि त्यहाँदेखि चाहिँ बिस्तारै चाहिँ ठोकिन थाल्यो त्यहाँ क्र्याकहरू डेभलप हुन थाल्यो त्यो क्र्याक भन्ने न्यू फल्ट हो न्यू फल्टबाट के भन्दा चाहिँ रिलिज भएको इनर्जी स्केप आउट भयो त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि चाहिँ त्यसबाट के भन्दा हाम्रो इनर्जी रिलिज हुन्छ त्यसलाई हामीले अर्कै भन्ने गरिन्छ। अब यहाँ देखिन्छ यहाँ एनिमेसनमा तपाईँले देख्न सक्नुहुन्छ इन्डियन प्लेट चाहिँ टिबेटन प्लेट्समा आएर कसरी चाहिँ कोलिजन भयो नर्थ डिरेक्सनमा आइसकेपछि र त्यहाँबाट चाहिँ एउटा चाहिँ क्र्याक डेभलप भएर होइन अथवा इन्टरनल इनर्जी रिलिज भएर त्यहाँबाट चाहिँ के भन्दा चाहिँ इनर्जी स्केप आउट भएको भन्ने कुरा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर किन जब इन्डियन प्लेट र टिबेटन प्लेट चाहिँ कोलिजन भइसकेपछि त्यहाँ चाहिँ किन चाहिँ भेरियस टाइप्सका किन चाहिँ ल्यान्ड फर्मेसनहरू चाहिँ डेभलप भए। अब इन्डियन प्लेट छ त्यसै गरेर चाहिँ इन्डोजेनेटिक प्लेन भयो, शिवालिक फर्म भयो, लेसर हिमालय, हायर हिमालय,
तिब्बतन तेत्तिस हिमालय र यो चाहिँ किन चाहिँ तिब्बत युरेसियन प्लेट, यो युरेसियन प्लेट भयो, यो इन्डियन प्लेट भयो, र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जियोलोजिकल जियोलोजिस्टहरूले नर्मली हामीले जेनरली बुझ्दाखेरि चाहिँ हिमाल पहाड तराई भन्ने बुझिन्छ, र जियोलोजिकल टर्ममा अथवा चाहिँ यो भौगोलिक हिसाबमा अध्ययन गर्दाखेरि चाहिँ हामीले इन्डोजेनेटिक प्लेनलाई राइल, इन्डोजेनेटिक प्लेन शिवालिक होइन, लेसर हिमालय, हायर हिमालय र तिब्बतन हिमालय गरी यसरी चाहिँ डिभाइड गरिएको छ, र यसलाई छुट्याउनको लागि मेन फ्रन्टल थ्रस्ट, मेन बााउन्ड्री थ्रस्ट, मेन सेन्ट्रल थ्रस्ट, साउथ तिब्बतन डिटेचमेन्ट सिस्टम्स होइन, अथवा टेन्डे सुचर जोन चाहिँ प्रयोग गरेर चाहिँ हामीले अझै चाहिँ के भन्दा चाहिँ यो भौगोलिक बनावट अथवा चाहिँ यसको संरचनालाई के भन्दाखेरि चाहिँ हामीले चाहिँ अझै डिटेलमा अध्ययन गरेर के कारणले गर्दा भूकम्प गएको अथवा कसरी गएको, लिथोलोजी कस त्यहाँको चाहिँ भौगोलिक बनावट कस्तो छ, र त्यहाँ पाइने चाहिँ के अरे चाहिँ चट्टानहरूको चट्टानहरू कस्ता छन् भन्ने कुराको बारेमा अझै बेसी चाहिँ अध्ययन गर्ने गरेका छौँ। त्यस्तै गरी अब हेर्नु, अब भूकम्प गएपछि नम्बर अफ डेथ टोल्स एराउन्ड द वर्ल्ड बाई अर्थले हेर्नुहोस्, अब सबैभन्दा बढी चाहिँ कहाँ भन्दा चाहिँ चाइनामा हाइटी होइन, अब नेन्च्याङ, अब पेरि चाइनामै मरिया रहेछन्, त्यस्तै गरी इन्डोनेसिया, जापान होइन, तुजिकिस्तान, चाइना, इटली, पाकिस्तानमा के भन्दा चाहिँ विभिन्न वर्ष होइन, विभिन्न चाहिँ वर्षमा गएको भूकम्पमा परी चाहिँ मान्छेले के भन्दाखेरि चाहिँ आफ्नो ज्यान गुमाएका रहेछन्। अब यहाँ ग्राफिकल रिभेन्ट चाहिँ किन डाटा टेबल दिइएको छ, यहाँ टेबलमा के छ भन्दा चाहिँ कुन वर्षमा चाहिँ कति भूकम्प गएर कति मान्छे मरे भनौँ न भनेर त्यसरी चाहिँ किन चाहिँ, र कति चाहिँ यो हाम्रो भौतिक संरचनाहरू भत्किए, कति चाहिँ हाम्रो चाहिँ मठ मन्दिर कला संस्कृति अथवा मठ मन्दिरहरू, त्यसै गरी मान्छेको चाहिँ मान्छेहरूको मृत्यु भयो भन्ने कुराको बारेमा यहाँ डिटेलमा स्टडी चाहिँ टेबलमा दिइएको छ। अब यहाँ देखाइ चाहिँ यो अतीतलाई कल्पिएर अथवा अतीतलाई हेरेर हामीले वर्तमानमा हामीले गर्न आउने त्रुटिहरू भनेको हामीले के भन्दाखेरि चाहिँ घरमा भूकम्प हाम्रो देश नेपालमा जतिखेर नै आउँछ जुनसुकै समयमा पनि आउन सक्छ, त्यो अवस्थामा हामी कसरी चाहिँ प्रोटेक्टिभ हुने, कसरी चाहिँ हाम्रो आफ्नो संरचनाहरू बलियो बनाउने, कसरी चाहिँ भूकम्पबाट हुने चाहिँ मानवीय तथा भौतिक क्षतिलाई कसरी कम गर्ने भन्ने कुराको बारेमा यो फोटोहरू हेरेर हामीले अध्ययन गर्न सकिन्छ। त्यस्तै गरिकन चाहिँ 1990 भूकम्प जानुभन्दा अगाडि कस्तो थियो होइन, धराराहरू रानी पोखरी कस्तो थियो र गएपछि चाहिँ कस्तो भयो भन्ने कुराको बारेमा यहाँ हेर्न सकिन्छ। त्यस्तै गरी भोटाइटी आफ्टर 1943 अर्थक्विक होइन पछि यस्तो ध्वस्त भयो, अब लुबुटाउन आफ्टर 1934 अर्थक्विक होइन, यस्तो चाहिँ एकदम चाहिँ यसले चाहिँ के भन्दा चाहिँ डिस्ट्रक्सन गरेछ 1990 भूकम्पले। त्यस्तै गरी भक्तपुर दरबार स्क्वायर होइन को अवस्था हालत यस्तो बनाइदिएछ 1990 भूकम्पले। ल अब धरारा, हाम्रो देश नेपालमा काठमाडौँमा नौतले धरारा थियो होइन, तर चाहिँ 2072 सालको भूकम्पपछि त अहिले रहेको छैन र त्यसको फेरि पुनर्निर्माण कार्यक्रम चलिरहेको छ। र 2072 सालमा गएको भूकम्प मैले अघि नै हजुरहरूले भनिसकेँ होइन, 7.8 मेगनिट्युडको भूकम्प बारपा गोर्खालाई केन्द्रबिन्दु बनाएर हाइपो सेन्टर चाहिँ कति चाहिँ 8.2 किलोमिटर बनाएर चाहिँ गएको थियो। यसले चाहिँ किन चाहिँ लगभग चाहिँ धेरै मान्छेले किन ज्यान गुमाउनु परेको थियो, जो धेरै मान्छे अङ्गमङ्ग हुनु परेको थियो, त्यसै गरी चाहिँ धेरै मान्छेहरू किन चाहिँ घरबार विहीन हुनु पऱ्यो हुनु चाहिँ बाध्य पारेको थियो। हो यस्ता प्रकोपहरूलाई रोक्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ संरचनाहरू बनाउँदा एकदम ख्याल गरेर होइन, त्यहाँको चाहिँ जमिन कस्तो छ, त्यहाँको चाहिँ भौगोलिक बनावट कस्तो छ, त्यहाँको चट्टान कस्तो छ भनेर चाहिँ विस्तृत रूपमा अध्ययन गरेर मात्रै चाहिँ हामीले चाहिँ बनाउनु पर्छ। यस्तो कुरामा प्राकृतिक प्रकोपसँग हेलचेक्र गर्नु हुँदैन भन्ने कुरा पनि यहाँबाट हामीले देख्न सकिन्छ। त्यसै गरी गोर्खा अर्थक्विकको बारेमा एक्सपिरियन्स, गोर्खा अर्थक्विकको एक्सपिरियन्स त हजुरहरू सबैलाई छँदैछ होला, जुन त्यतिखेरको समयमा देशको अवस्था, मान्छेको अवस्था, देशको बाँचेको अवस्था अस्त व्यस्त थियो, मान्छेहरूका एकदम चाहिँ आत्तिएको अवस्था थियो होइन, कतिपय मान्छेहरूले ज्यान गुमाएका थिए होइन, ती सबै कुरालाई चाहिँ अबका दिनमा बिर्सिएर अब भोलि आउने समस्यालाई चाहिँ कसरी हामी चाहिँ निर्मूलीकरण गर्न सकिन्छ भन्ने कुरातिर हामी लाग्नु पनि जरुरी हुन्छ। अब त्यस्तै कुरा धरारा बिफोर एन्ड आफ्टर द अर्थक्विक ले हेर्नुहोस्, यस्तो थियो होइन, धरारा पहिला त्यसपछि भूकम्प गइसकेपछि यस्तो भयो
चाहिँ यो प्राकृतिक प्रकोपले ल्याएको निम्त्याएको चाहिँ विन्यासलाई हामी नकार्न पनि सकिँदैन भन्ने कुरा चाहिँ यहाँबाट हामीले देख्न सकिन्छ। र यसबाट बस्ने उपाय भनेको हामीले चाहिँ संरचनाहरू चाहिँ मजबुत बनाउनु पर्यो र मान्छेहरूलाई चाहिँ जनचेतना प्रदान गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरी अर्को कुरा बारपाक बिफोर 2015 अर्थक्विक होइन बारपाक चाहिँ बारपाक 2015 भूकम्पभन्दा अगाडि यस्तो राम्रो चाहिँ टक्क डाँडाको टाकुराको टुप्पामा रहेको चाहिँ घरहरू थिए र जब भूकम्प आयो त्यसपछि तस नस बनाएर कति मान्छे मरे कतिले चाहिँ होइन कति मान्छे मरेर यस्तो राम्रो संरचना यति मिलेको घर चाहिँ के भन्दा चाहिँ एकदम चाहिँ घरहरूको अवस्था एकदम भए भयो अथवा चाहिँ जम्मै चाहिँ फुट्यो अथवा चाहिँ पहिरियो होइन भन्ने कुराहरू चाहिँ देखाउन खोजेको छ। अब मुमेन्ट डिस्ट्रोय ड्यु टु द गोर्खा अर्थक्विक 2015 हेर्नु यो चाहिँ के भन्दा चाहिँ हाम्रो टेम्पल होइन चाहिँ यो भत्किएको छ जुन चाहिँ 2073 भूकम्पपछि हो। त्यस्तै गरी अर्को ड्यामेज माउन्ट मुभमेन्ट अफ काठमाडौँ नेपाल भनेको काठमाडौँमा चाहिँ भएका चाहिँ क्षतिहरू चाहिँ तस्विरमा चाहिँ कैद गरिएको छ। त्यस्तै गरी अब क्र्याक्स इन कसोल टावर ड्युरिङ अर्थक्विक हो अब चाहिँ अर्थक्विक गइसकेपछि के भन्दा चाहिँ विभिन्न किसिमको चाहिँ जमिनहरू चिरा पर्ने फाट्ने डिस्प्लेस सर्ने हुने गर्छ। त्यस्तै गरी यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ हाम्रो कुशल टारमा देखिएको चाहिँ के भन्दाखेरि चाहिँ जमिन फाटेको चाहिँ एउटा चित्र देखाइएको छ जुन चाहिँ एउटा न्यू क्र्याक अथवा फ्र्याक्चर अथवा चाहिँ फल्ट चाहिँ देख्न सकिन्छ। अब इज देयर एनी पोसिबिलिटी फर फ्युचर अर्थक्विक नेपाल होइन यसो सोच्नुहोस् त हजुरहरू कि हाम्रो देश नेपालमा भोलिका दिनमा चाहिँ अझै भूकम्प आउने सम्भावना छ त भनेर चाहिँ हामीले एकछिन विचार गरौँ। र अब नेपालमा पनि भोलिका दिनमा चाहिँ फेरि पनि भूकम्प आउने चान्सेस छ त्यही कारणले हामी सुरक्षित हुनु पर्यो हामीले चाहिँ सुरक्षाको उपाय अप्नाउनु पर्यो भन्ने र निर्माण गर्दाखेरि एकदम चाहिँ हामी केन्द्र चाहिँ भौगोलिक बनावटलाई हेरेर निर्माण गर्नु पर्यो र जुन ठाउँमा चाहिँ भौगोलिक अध्ययन गर्दाखेरि चाहिँ कमजोर छ त्यो ठाउँमा चाहिँ केन्द्र चाहिँ मान्छेहरूको बसोबासलाई हटाइयो भने मात्रै हामी चाहिँ केन्द्र यस्ता विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपबाट चाहिँ अथवा भूकम्पबाट हामी चाहिँ केन्द्र बस्न सकिन्छ। अब सिस्मिक ग्याप भनेको के भन्दाखेरि कुनै समयमा भूकम्प आएको अनि पछि चाहिँ के भन्दाखेरि चाहिँ आउन छोडेको र अब आयो भने त्यस्तो ग्यापलाई हामी केन्द्र चाहिँ सिस्मिक ग्याप भन्ने गरिन्छ। र नर्मली के छ नेपालको कन्टेक्स्टमा काठमाडौँको कन्टेक्स्टमा हेर्दाखेरि यो जुन सिस्मिक ग्याप देखाएन नि यो भनेको अस्ति भएर आएको भूकम्पको कारणले गर्दाखेरि यहाँ चाहिँ सिस्मिक ग्याप तर यो साइडमा न्यू दिल्ली यो साइडमा रेड जोन लगाएको छ यतापट्टि रेड जोन छ होइन यो चाहिँ अब सिस्मिक ग्याप छ यहीँ भूकम्प गएको छैन तर यहीँ इनर्जी रिलिज स्टोर भएर बसेको छ भने यो अब यो समयमा के भन्छ यो ठाउँमा कुनै पनि समयमा अहिले आएका भूकम्पभन्दा ठुला भूकम्पहरू जान सक्छन् भन्ने कुरा चाहिँ भौगोलिक अध्ययनबाट चाहिँ देखाउनु खोजिएको। अब त्यस्तै गरी यहाँ के देखाउन खोजिएको छ भन्दाखेरि चाहिँ इन्डियन प्लेट चाहिँ टिबेटन प्लेट चाहिँ इन्डियन टिबेटन प्लेट मुनि चाहिँ प्रत्येक वर्ष 20 mm पर इयरको दरले चाहिँ अब हाम्रो यहाँ देख्न सकिन्छ तपाईँलाई मैले पनि भने पोटेन्सियल म्याग्निट्युड चाहिँ के छ भन्दाखेरि चाहिँ स्लिपसँग जहिले पनि डाइरेक्टली प्रपोर्सनल छ। यसको मतलब के भन्दाखेरि चाहिँ जति तपाईँको स्लिप बढ्दै जान्छ त्यति नै के भन्दाखेरि चाहिँ म्याग्निट्युड पनि के भन्दाखेरि इन्क्रिज हुँदै जान्छ भन्ने कुरा चाहिँ यहाँ के भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ बार डायग्रामबाट त्यहाँ एक्सप्लेन गरिएको छ। अब त्यस्तै गरी तपाईँको अब नेक्स्टमा हेर्दाखेरि आर यु रेडी फर द बिग वान भन्ने कुरा छ कि तपाईँहरू चाहिँ अब भोलि आउने भावी आउने दिनहरूमा चाहिँ ठुला ठुला चाहिँ भूकम्प जान सक्छ अथवा भूकम्पलाई तपाईँहरू तयार अवस्था हुनुहुन्छ त भन्ने कुरा गर्दाखेरि आशा छ हामीले यति चाहिँ प्रिन्डिसन सुनिसकेपछि अब हामी बिग भूकम्पको लागि ठुलो भूकम्पको लागि पनि हामी तयार छौँ किन भन्दाखेरि हामीले भूकम्प कहिले कसरी जाँदो रहेछ भूकम्पबाट हुने क्षतिहरू के रहेछन् भूकम्पबाट कसरी बच्न सकिन्छ होइन भन्ने कुराहरू चाहिँ अथवा कस्तो ठाउँमा चाहिँ भूकम्प जाँदो रहेछ भन्ने कुराको राम्रोसँग हामीले अध्ययन चाहिँ हजुरहरूलाई सुनाएको छौँ अथवा राम्रोसँग सिकाएको छौँ। त्यस कारणले गर्दा अब चाहिँ भोलिका दिनमा चाहिँ आउने भावी भूकम्पहरूबाट चाहिँ तपाईँ हामी र देशका सम्पूर्ण चाहिँ वासीहरू चाहिँ किन चाहिँ यसबाट सुरक्षित रहन सकिन्छ भन्ने म लगायत हजुरहरू सबैले चाहिँ आशा गर्नु छ होला भने छ होला भन्ने लागेको छ। अब त्यस्तै त्यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। थ्याङ्क यू भेरी मच र आशा छ यो प्रेजेन्टेसन सुनिसकेपछि हजुरहरूले भूकम्प भनेको के रहेछ भूकम्प कस्तो ठाउँमा जाँदो रहेछ भूकम्प कसरी जाँदो रहेछ र भन्ने कुरा यसबाट चाहिँ हामी कसरी चाहिँ बच्न सकिँदो रहेछ भन्ने कुराको बारेमा राम्रोसँग ज्ञान पाउनु भएको छ भन्ने लाग्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ओके, गुड मर्निङ, नमस्ते सबैजनालाई. मेरो नाम आकृति शर्मा, अहिले एमएस इन्जिनियरिङ जियोलोजी थर्ड सेमिस्टर पढिरहेछु. जस्तै अहिले यो एससिजीको चाहिँ आइएम जनरल मेम्बर हो, अनि अहिले प्रेजेन्टेसन कमिटीको चाहिँ हेड भनौँ न. हजुर, सबैजनाले अर्थक्वेक भनेको के हो, कसरी जान्छ, के कारणले जान्छ भन्ने कुरा त अगाडिको स्लाइडहरूबाट पक्कै नै छर्लङ्गै भइसक्नु भयो होला भन्ने अपेक्षा राख्दछु. र यदि केही क्वेरिजहरू छ भने चाहिँ हजुरले राख्न सक्नुहुन्छ है एकछिनपछि. म आफ्नो प्रेजेन्टेसन सुरु गर्दैछु है. त द फर्स्ट स्लाइडमा हजुरले एउटा टाइटल देख्नुहुन्छ है सबैजनाले. यसमा चाहिँ वाइ स्कुल भनेर एउटा टाइटल लेखिएको छ, अनि एउटा सर्कल जस्तोमा स्कुल, स्टुडेन्ट्स, टिचर्स, फ्यामिली, कम्युनिटी भनेर देखाइरहेको छ है. त अब यो हामीले राख्न खोजेको किन भन्दाखेरि, हामीले यो अर्थक्वेकको बारेमा नलेज स्प्रेड गर्न किन हामीले स्कुललाई रोज्यौँ त? किन हामी अन्त जहाँ पनि दिन सक्थ्यौँ होला, घर घरमै गएर दिन सक्थ्यौँ होला, अथवा कुनै एउटा बाटोमै एउटा सेमिनार जस्तो गरिदिन सक्थ्यौँ होला, तर किन स्कुलमा दिउँ त भन्दा, फर्स्ट अफ अल हामीलाई के थाहा छ भने एउटा इन्डिभिजुअल मिलेर के भन्छ, फ्यामिली बन्छ, त्यसपछि सोसाइटी बन्छ, अनि कम्युनिटी बन्छ. जस्तै हजुरले जब हामीले अर्थक्वेकको बारेमा एउटा स्कुलमा केही नलेजहरू दियौँ, स्प्रेड गऱ्यौँ, के गर्नुपर्ने, के गर्नु हुँदैन, तिनी कुराहरू भन्यो भने चाहिँ हजुरले गेन गर्नुहुन्छ, त्यहाँ पढाउने टिचरहरूले गेन गर्नुहुन्छ, अनि त्यसपछि हामीले केही कुरा सिकेको त हाम्रो फ्यामिली मेम्बरलाई अभियसली गएर भन्छौँ, अनि फ्यामिली मेम्बरहरूले सुन्नुहुन्छ, त्यसपछि फ्यामिली मेम्बरहरूले आफूले सिकेको कुरा कसलाई भन्नुहुन्छ, कम्युनिटीमा गएर सुनाउनुहुन्छ होइन त. अनि कम्युनिटीबाट सुनेको कुराहरू होल कहाँ स्प्रेड हुन्छ भने एउटा होल कन्ट्रीमा नै स्प्रेड हुन्छ. त्यसैले यो अर्थक्वेकको नलेज चाहिँ हामीले विशेष गरेर एउटा स्कुललाई टार्गेट बनाएर दिएको है. त अब सेकेन्ड स्लाइडमा एउटा अब्जेक्टिभ भनेर छ होइन, त्यो मैले भर्खरै भन्न खोजेको के भने, जसरी अब हामीले स्कुलमा गएर हजुरहरूको अगाडि होइन सानो स्टुडेन्टहरूको अगाडि अर्थक्वेक भनेको के हो त, यसको लागि कसरी जान्छ, के गरेर जान्छ, कसरी जान्छ, यो गइहाल्यो भने चाहिँ हामी यसबाट बस्नको लागि के उपायहरू अप्नाउनुपर्छ, प्रिपेयरनेसको कुरा छ. अनि जब हामीले यसको बारेमा डिटेल इन्फर्मेसन गेन गर्छौँ नि, अनि यसलाई डिल गर्ने कसरी त, अनि यसबाट हामी कसरी बस्न सकिन्छ त भन्ने कुराहरू हामीले आफ्नो, अनि यसको रिस्क कतिको छ, अनि मेन्टली प्रिपेयर कसरी हुने, यो सबै कुराहरू सिकेर अनि हामीले कसलाई सिकाउन सक्छौँ, हामीले फ्यामिली मेम्बरलाई सिकाउन सक्छौँ, त्यसपछि ल फ्यामिली मेम्बर हुँदै कम्युनिटी, कम्युनिटी हुँदै कन्ट्री गएर होल सबैतिर नै के हुन्छ, नलेज स्प्रेड हुन्छ है भन्ने कुरा चाहिँ यो अब्जेक्टिभ हामीले पोइन्टमा राखिएका छौँ. हजुरले यहाँ पढ्न सक्नुहुन्छ है. त अब थर्ड स्लाइडमा चाहिँ मैले एउटा यो गोर्खा अर्थक्वेक भनेर हामीले एउटा फोटो राखेको छौँ. अब हामी सबैजनाले पक्कै पनि यो गोर्खा अर्थक्वेक त सबैले फिल गरेकै कुराहरू है. र हजुरले आफ्नो एक्सपिरियन्स सेयर गर्दा पनि हुन्छ है त, कसले के फिल गर्नुभयो त्यो बेलामा, कस्तो महसुस भयो, कतिको अभावहरू भयो, अनि कतिको सहजता थियो, त्यो सबै कुराहरू अब थाहा नै छ हामीलाई. थाहा नभएको केही पनि छैन. अहिले त अब हामीले पढिरहेको पनि छौँ, कति सिलेबसहरूमा इन्क्लुड पनि छ यो भूकम्पको बारेमा है. त अब अर्को एउटा स्लाइड छ प्रिपेयरनेस भन्ने छ है. त्यहाँ चाहिँ हामीले सर्कलमा के देख्न सक्छौँ भने बिफोर, ड्युरिङ र आफ्टर भनेर तिनवटा सर्कल देख्न सक्छौँ. अर्थात् यो भन्न खोजेको के भयो के भन्दाखेरि नि, अर्थक्वेक जानु अगाडि र अर्थक्वेक गइरहँदा अनि अर्थक्वेक गइसकेपछि हामी के कुरामा प्रिपेयर हुनुपर्छ त भन्ने बारेमा चाहिँ अब म हजुरलाई केही कुरा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् है. त ल फर्स्ट स्लाइडमा यसपछि के छ भने, बिफोर अर्थक्वेक छ, यहाँ चाहिँ एउटा चेन्ज जस्तो छ है. त के छ, प्रिपेयर हुनुपर्ने, रेस्पोन्ड, रिकभर र मिटिगेट मेजर छ. अब यसले के जनाउन खोजेको छ भने नि, अर्थक्वेक जानु अघि के गर्ने त, के आइडिया छ, यदि हजुरहरूमा कसैमा आइडिया छ भने भन्नु है त, अर्थक्वेक गएको बेलामा के गर्न सकिन्छ भनेर. अब हामीलाई नि अब अर्थक्वेक कति बेला जान्छ भन्ने कुरा त्यस्तो एक्ज्याक्टली त थाहा हुँदैन नि त, तर के गर्नु पऱ्यो भने हामी मेन्टली प्रिपेयर हुनु पऱ्यो क्या. अब गइहाल्यो भने के गर्ने त, अनि जान त जान्छ भन्ने त छ नि त, किनभने हामी अलरेडी एउटा अर्थक्वेक फिल गरेर आइसक्यौँ. त्यसपछि त्यो गयो भने हामी मेन्टली प्रिपेयर हुनु पऱ्यो, के गर्ने, के नगर्ने भन्ने विषयमा है. त अनि अब गइसक्यो भने त्यसलाई रेस्पोन्ड कसरी गर्ने त, जस्तै अब मैले आउने स्लाइडहरूमा पनि हजुरलाई सिकाउँछु एक दुईवटा कुराहरू, जस्तै अतालिनु हुँदैन, आफ्नो माइन्डलाई प्रिपेयर गर्नुपर्छ भन्ने कुराहरू होइन. अनि ल अब अर्थक्वेक रेस्पोन्ड पनि गरिसक्यो हामीले, अब त्यहीबाट रिकभर हुने कसरी त, अब गइसक्यो तर अब के एउटा कुरा प्रब्लम भइसक्यो भने कि हामी प्रब्लममा बाँच्ने भन्ने त अभियसली पनि हुँदैन. त्यसको त पक्कै त्योबाट हामी पक्कै रिकभर हुनु पऱ्यो, त्यसको कुरा पनि हामीले ध्यानमा राख्नुपर्छ भन्ने कुरा छ. त्यसपछि मिटिगेट मेजर, अब भूकम्प चाहिँ एउटा के हो, नेचुरल फेनोमेना हो नि त, यसलाई त हामीले ल हामी रोक्छौँ भनेर रोकेर त पक्कै पनि सकिँदैन, तर त्यसको लागि हामीले केही हदसम्म केही मिटिगेसन मेजर त अप्नाउन सक्छौँ नि त. हो त्यो के हुनसक्छ त मिटिगेसन मेजरहरू, जुन अर्थक्वेक अब रोकथाम भन्दा पनि त्यसलाई कम गर्नको लागि, जस्तै त्यो भइहाल्यो भने त्योबाट हामी बस्ने कसरी त भन्ने कुराहरूलाई चाहिँ मिटिगेट गर्ने भन्ने पोइन्टमा राखेका छौँ है. त अब यहाँ चाहिँ अलिकति फेरि हामी सर्कलकै रूपमा केही देख्न सक्छौँ है, सबैजनाको स्क्रिनमा छ होला.
जस्तै एउटा नो द डिजास्टर डेभलप अ प्लान प्रिपेयर एन्ड प्र्याक्टिस बी सेफ भन्ने कुरा छ है त. अब सुरुमा हामीले जब कुरा गरिसक्यौँ बिफोर अर्थक्विक जानुभन्दा अगाडि के गर्ने भन्ने कुरा त आइरहेको छ. त्यसमा चाहिँ सुरुमा डिजास्टर भन्ने थाहा पाउनु पऱ्यो होइन. कसरी भने अब हाम्रोमा भूकम्प गयो भने चाहिँ हाम्रो वरिपरि कस्तो किसिमको संरचना छ त हामी बस्ने घर वरिपरि. फर इक्जाम्पल अब हजुरको स्कुलमा हुनुहुन्छ अब हजुर हजुरको घरको वरिपरिकै अलिकति बाढी पहिरो गएको अथवा पहिरो भत्किँदै गरेको ठाउँ छ भने त्यो ठाउँबाट पनि अब अर्थक्वेक गयो भने त त्यो अब बेसी तल झर्छ अनि त्यसले हामीलाई असर गर्छ. त्यही भएर हाम्रो वरिपरि कस्तो खालको डिजास्टर छ त भनेर त्यसको बारेमा अलिकति हामी कन्सियस हुनु पऱ्यो. अनि त्यसपछि त्यही अनुसार हामीले एउटा कुनै निश्चित प्लानहरू डेभलप गर्नु पऱ्यो अनि आफू प्रिपेयर हुनु पर्यो नि आफै सुरक्षित हुनु पर्यो भन्ने कुराहरू पनि छ है. यहाँ चाहिँ त्यही अघिकै कुराहरू अलिकति डिटेल रूपमा छ. जस्तै अब वरिपरि भएको हाम्रो नेचुरल हजार्डहरू जस्तै जसले चाहिँ के गर्छ एउटा प्राकृतिक प्रकोपहरू जुनले लस अफ लाइफ एन्ड प्रोपर्टी गर्छ ड्यामेज गर्छ कति मान्छेहरू मरिसके जो अघि नै पहिला स्लाइडमा पनि सुनिसक्नुभयो हजुरहरूले होइन. हो त्यसको बारेमा पहिला हामीले अब कस्तो कस्तो किसिमको डिजास्टरहरू छ त्यो कुराहरू हामीले अलिक ध्यानमा राख्नु पर्यो. जस्तै एउटा इक्जाम्पल दिन्छु म. कुनै पनि अर्थक्वेक भनेको एउटा के हो हजार्ड हो है. अनि त्यसले गर्दाखेरि के हुन्छ ल्यान्डस्लाइड जान सक्ने सम्भावना प्रोबेबल हुन्छ नि त. जस्तै पहिला पनि हजुरले बुझ्नुभयो जमिन हल्लियो भने त अब कहीँ विक माटोहरू छ भने विक संरचनाहरू छ भने त्यो त पक्कै पनि झर्नेछ. हो त्यो भयो भने त्यसले सडन एक्सिडेन्ट हुन्छ त्यसलाई डिजास्टर भनिन्छ. अनि त्यसले अब त्यो ल्यान्डस्लाइड जाने सम्भावना हाई छ कि लो छ त हो त्यसलाई नै हामीले रिस्कको रूपमा लिन्छौँ होइन. अनि अब हामीले त्यसको लागि के हुनु पऱ्यो आफू बी अवेर एन्ड बी प्रिपेयर हुनु पऱ्यो होइन. अब हामीले के प्लानहरू गरेका छौँ त अब हामीले त्यसले झ्यापै रोक्न त सकिँदैन पक्कै पनि. त्यही भएर के थाहा पाउनु पर्यो आफ्नो सोसाइटीमा आफ्नो लोकालिटीमा के हजारहरू छन् त त्यसलाई चाहिँ आफूले के गर्नु पर्यो मनन गर्नु पर्यो है त. अनि त्यसपछि अर्को के हुन्छ त्यसमा चाहिँ कति सोसाइटी कम्युनिटीहरूमा अलर्ट सिस्टमहरू वार्निङ सिस्टमहरू हुन्छ. जस्तै अब त्यो जानुभन्दा पहिला त्यहाँ वार्न भएको हुन्छ त्यस्तो बेलामा अनि के गर्नु पर्यो इभ्याकुएसन रुटहरू बनाउनु पर्यो. जस्तै त्यो भनेको के भने अब भूकम्प जाँदा जाँदै हामी भागेर अन्त गएर अर्को रुटहरू बनाउनु पर्छ भन्नु खोजेको होइन है. फेरि हजुर मिसअन्डरस्टुड नगर्नु होला. यो के भन्न खोजेको भने अब जब अलर्ट सिस्टम वार्निङ सिस्टमहरू भएको हुन्छ नि लोकालिटीमा तब के गर्नु पर्यो एउटा आफूले पहिले सोच्नु पर्यो. हामीले बिफोर भनेका छौँ है. के सोच्नु पर्यो भने अब जाने कहाँ त यदि भूकम्प जान्छ भन्ने कहिले जान्छ भन्ने थाहा नभए पनि जान्छ भन्ने त थाहा हुन्छ नि त किनभने अलरेडी गइसक्यो. अनि त्यस्तो भयो भने चाहिँ हाम्रो लागि सेफ ठाउँ कहाँ छ त्यो ठाउँ खोज्नु पर्यो पहिला होइन. आफू प्रिपेयर हुनु पर्यो अनि एउटा सेल्टरिङ प्लान गर्नु पर्यो. त्यहाँ गएर बस्नु पर्यो नि त. बस्नको लागि के चिजहरू आवश्यकता छ त इम्पोर्टेन्ट इलिमेन्टहरू के छ त त्यसमा होइन. अनि अब कुनै पनि ठाउँमा त एउटा सबैजना एउटा होल कम्युनिटीको मान्छे त त्यो ठाउँमा नहट्न पनि सक्छ. त्यो कहीँ एउटा छुट्टी सेल्टर बनाइयो भने अब त्यस्तो अवस्थामा हामीले के गर्ने त कसरी मान्छेहरूलाई पार गरेर अब त्यो कुरा गभर्मेन्टले हामीलाई प्रोभाइड गरेको छ कि. अनि फेरि अर्को कुरा के पनि बुझ्नुहोस् भने नि अब कुनै पनि प्रब्लम छ भने सबै कुरामा हामी गभर्मेन्ट गभर्मेन्ट भनेर बस्न त सक्दैनौँ किनभने आफ्नो सुरक्षा त आफूले गर्नु पर्यो. आफ्नो लागि त आफूले पनि सोच्नु पर्यो नि त. गभर्मेन्टले पनि सबैजनालाई त कसरी गर्न सक्छ होला र त्यही भएर हामीले स्पेसिफिक निडहरू हामीले आफै नै एड्रेस गर्नु पर्यो है त. अनि त्यसपछि अब हामीले कोही चिनेको छ भने हामी यहाँ यहाँसम्म यति यति गर्नु है अथवा जुन ठाउँ अलिकति सेफ छ हामी त्यो ठाउँमा आउँछौँ है भनेर के गर्नु पर्यो हामी अलिकति प्रिपेयर हुनु पर्यो है त. अब अर्को कुरा के छ भने एउटा डेभलप अ प्लान भन्ने चाहिँ यहाँ चाहिँ के छ हजुरले पढ्नुहोस् है. त्यहाँ वे विल मिट द फ्यामिली मेम्बर हु इज योर आउट अफ स्टेट चेकिङ कन्ट्याक्ट. यिनीहरू के भन्न खोजेको भने जस्तै अब एउटा प्लान गर्नु पर्यो. भूकम्प गइहाल्यो भने जस्तै ब्याकग्राउन्डमा एउटा फिगर के देख्नु छ अब आफ्नो अब आमाहरू बाहरू दाइ दिदीहरूसँग बच्चा बच्चीहरू सबैजना हुन्छ नि एउटा फ्यामिली मेम्बरहरू ग्यादर भएको देख्नुहुन्छ है. त्यो मिन के हो भन्दाखेरि भूकम्प गइसकेपछि हामी हाम्रो फ्यामिली मेम्बरसँग कहाँ भेट्ने त हो कहाँ भेट्ने कसरी भेट्ने कुन अवस्थामा भेट्ने होइन. अब त्यसै हतासेर दौडेर कोही एकातिर हुनुभन्दा पनि एउटा मेन्टली प्रिपेयर भएर माइन्ड सेटअप गरेर एक ठाउँमा भेट्नुपर्छ त्यो एउटा कुरा छ. अनि अर्को भनेको आफ्नो आइडेन्टिटी केही कुरा झल्काउने अब हुन त के पनि आउन सक्छ माइन्डमा भनी र भूकम्प गयो कहाँ हामीले आफ्नो आइडेन्टिटी बोकेर हिँड्न सक्छौँ त भन्ने नै आउन सक्छ. तर पोसिबल भएसम्म हजुरसँग केही आफ्नो आइडेन्टिटी छ भने त्यसलाई पनि साथमा हुन्छ नि अब त्यो चिनाउने केही हुनु पर्यो भन्न खोजेको है त. अनि त्यसपछि अब सबै कुरा के छ भने हामी भूकम्प गएपछि हामी त्यही घरभित्र त बस्न सक्दैनौँ किनभने हजुरहरू पनि पक्कै कतिजना बस्नु बसेन होला बस्नु भएन होला होइन. म नेक्स्ट पिक्चरमा हजुरलाई देखाउँछु नि त्यो कुरा. अब यस्तैसँग रिलेट गरौँ न है त.
अब यहाँ हजुरले के देख्नु भएको छ भने यो दृश्य हो भूकम्प गइसकेपछिको है त, जहाँ चाहिँ मान्छेहरू बाहिर बस्नुभएको छ, बाहिरै खानुभएको छ, कति पालहरू टाँगेर बस्नुभएको छ है, हजुरले देख्नुहुन्छ यसमा। अब यहाँबाट के भन्दाखेरि अब जुन गोर्खा अर्कै गयो त्यसपछि अब म्याक्सिमम जना त पक्कै घर बाहिर बस्नुभयो होला है, म पनि बसेँ। जस्तै गोर्खा अर्कैको बेलामा चाहिँ विशेष गरेर काठमाडौँमा हुनुभएकोहरू त झन् घरभित्र बस्न सक्ने हालतै थिएन, उहाँहरू त पक्कै पनि बाहिर यस्तै तरिकाले बस्नुभयो होला। त्यो गर्ने बेलामा अब के असहज महसुस भयो त, पक्कै पनि भयो किनभने घरभित्रै खाएर सुते जस्तो त बाहिर पक्कै पनि भएन हो। यिनी बेलामा चाहिँ यो कुरा प्रिपेयर हुनु पर्यो है त, किनभने अब बाहिर बसिसक्नु पर्यो भने चाहिँ हामीलाई के कुराहरूको आवश्यकता छ त, जस्तै ओढ्ने ओछ्याउने ऊ खानेकुराहरू, तिनी सबै कुराहरू छ। अब हजुरले पनि आफ्नो एक्सपिरियन्स सुनाउन सक्नुहुन्छ है त, कसरी बस्नुभयो, कस्तो कस्तो महसुस भयो त्यो बेलामा भनेर। यहाँ चाहिँ अर्को स्लाइड के छ भने, हाउ विल यु स्केप युर होम वर्क प्लेस स्कुल प्लेस अफ वर्सिप भन्ने छ है त। अब यसले के जनाउन खोजेको, के भन्न खोजेको भने नि, जस्तै अब हामी भूकम्प गएको बेलामा सधैँभरि घरभित्रै हुन्छ भन्ने त छैन नि त। अब अभियसली हामी लास्ट टाइमको भूकम्पमा पनि सबैजना घरभित्र थिएन होला, कोही कता हुनुहुन्थ्यो, कोही कता हुनुहुन्थ्यो, जस्तै कोही अब स्कुलमा, कोही मन्दिरहरूमा होइन, आफ्नो अब कोही काम गर्ने ठाउँहरूमा होइन, त्यस्तो हुनुहुन्थ्यो होला भने, अब त्यस्तोबाट कसरी बस्ने त, हामी कसरी भाग्न सकिन्छ अथवा कसरी बाहिर निस्किन सकिन्छ भन्ने कुरा छ है त। यहाँ हेर्नु त एउटा पिक्चरमा के छ भन्दाखेरि, सबैजना भूकम्प आएर एउटा भिडियो छ यसमा एनिमेसन, त्यसमा चाहिँ सबैजना मान्छेहरू भागिराख्नु भएको छ अनि एउटा त्यो नानी चाहिँ ठोकिएर लडेको छ नि त। अब यहाँबाट के बुझ्नुभयो भन्नुहोस् त हजुरहरूले, म भन्छु है त, यसमा चाहिँ के बुझिन्छ भने नि, हामी भूकम्प गएको बेलामा यसरी हतासिएर यसरी आँटिएर दौडिँदाखेरि भूकम्पले एउटा प्रकोप त छँदैछ, त्यसले हामीलाई ट्रबल त गरेकै छ, तर त्यो बाहेक पनि एउटा के भयो, इन्जोर भयौँ हामी, हेर्नु त त्यो नानी लडेर लाग्यो नि त उसलाई, द्याट मिन्स हामी के गर्नु हुँदैन भन्दा, हतार गर्नु हुँदैन, हतासिनु हुँदैन हो। त्यो बेलामा अब हाम्रो माइन्ड कन्ट्रोलमा हुँदैन, हामी भाग्न खोज्छौँ, खोज्न पनि खोज्यौँ हामी, कतिपयजना भाग्यौँ पनि, चोटपटक पनि लाग्यो होला, तर अहिले हामी प्रिपेयरनेसको कुरा गर्दैछौँ नि त। अबको दिनहरूमा भयो भने हामी कसरी प्रिपेयर हुने त, अब हामी यसरी भाग्नु भएन भन्ने कुरालाई पनि ध्यानमा राख्नु पर्यो है त। एउटा चाहिँ स्केप रुट जस्तो बनाएको छ हामीले यहाँ देख्नु है त। अब जस्तै घरभित्रै भएको अवस्थामा पनि के छ, बेडरुम छ, बाथरुम छ, किचन, लिभिङ रुम यस्तो देखाइरहेको छ है त। अनि जहाँ चाहिँ ब्लू लाइनले के इन्डिकेट गरेको छ, विन्डो देखाएको छ भने प्राइमेरी स्केप कहाँबाट भाग्ने रेडवाला छ, अनि सेकेन्डरी चाहिँ येलोमा देखाएको छ है त। अब एउटा यो एउटा सिम्पल स्ट्रक्चर हो होइन, यो थोरी कुरा बुझाउनको लागि के बुझ्नुहोस् भने, जस्तै सुरुमा हाम्रो एउटा प्राइमेरी फोकस भनेको, अब फर इक्जाम्पल किचनमा काम गर्दैछौँ होइन, काम गर्दैछौँ, त्यो बेलामा के भयो, भूकम्प आयो अरे, अनि हामी भाग्ने कहाँबाट त, हामी डाइरेक्ट ल किचनको झालबाटै हाम फाल्ने भन्ने त हुँदैन, अभियसली के गर्नु पर्यो, पहिला सजिलो रुट कहाँ छ त भन्दाखेरि, हामी ढोकाबाट जान खोज्छौँ होइन। यदि ल ढोकाबाट जान सक्ने प्रोबेबिलिटी छैन, अब ल फर इक्जाम्पल त्यो ड्यामेज भइसकेको छ भने हामी के गर्नु पर्यो, सेकेन्डरी अप्सन चाहिँ हामी ल यहाँनिर कता छ, झ्यालबाट हुँदै भाग्नु पर्यो है भन्ने सोच्नु पर्यो है त। तर त्यसको मतलबै हतासिने अनि त्यसपछि हामी यत्तिकै फराल्ने, वरपर के छ नहेर्ने भन्यो भने फेरि अर्को दुर्घटना हुनसक्छ अथवा हाम्रो ज्यानै जान सक्छ, त्यो कुरालाई पनि अलिकति हामी के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो। अनि अब जहाँनिर चाहिँ अलिकति सेफ प्लेस छ, अब मिट कहाँ भेट्ने त, कहाँ जम्मा हुने त भन्दा, अब ए बिल्डिङहरू भत्किएको छ, वरपर चिजहरू भत्किएको छ, हो त्यो ठाउँमा भेट्ने भन्ने कुरा त पक्कै पनि हुँदैन। अब भेट्नु पर्यो कहाँ भन्दा, जहाँ चाहिँ अलिकति खुल्ला ठाउँ छ, सबैजना जहाँ अब जम्मा भइराख्नु भएको छ त्यहाँ चाहिँ जानुपर्छ है भन्नु खोजेको है त। अब हामी यति बेर के भन्यो, ल जम्मा हुनुपर्छ, भाग्नुपर्छ, अब यति जानुपर्छ, सबै जम्मा हौँ, भेटौँ, त्यति मात्र कुरा आयो है त। अब कसरी के कुराहरू प्रिपेयर गर्ने त, अब हामीसँग के कुरा हुनु पर्यो त, किनभने हामीले पर्सनल हामी बाँच्नु त पर्यो नि त, फेरि अब भूकम्पबाट हामी बच्यौँ, हामी नहाइकन बसौँला, यसै बसौँला भन्ने त पक्कै पनि हुँदैन। त्यही भएर हामीलाई इसन तिन भागमा बाँडिएको छ है त। हामी के कुरा प्रिपेयर, आफूसँग के कुरा हुनु पर्यो है भन्ने कुरामा, जस्तै इसेन्सियल, युजफुल र पर्सनल, तिनवटा कुरा छ। इसेन्सियलमा के पर्यो, अब हामीलाई पानी त पक्कै पनि चाहियो, खाना चाहियो होइन, अनि लाइटहरू चाहियो, अनि फर्स्ट एड किट्सहरू चाहियो, अनि अब आवश्यकतामा के पर्न गयो भन्दा, अब लाउने कपडाहरू चाहियो। अब अघि नै हामीले देख्यौँ मान्छेहरू, अब जस्तै हामीहरू नै भनौँ न, भूकम्प गएको बेलामा पाल टाँगेर बसेका थियौँ, बाहिर बसेका थियौँ, त्यसबाट हामीलाई कपडाहरूको पनि आवश्यकता भयो, अनि सुत्ने
ओन्ली उछाल्नेको पनि आवश्यकता भयो. त्यसपछि अब बेला बेलामा किनभने अब हामीलाई त त्यहाँ सबै इन्फर्मेसनहरू त त्यो वरिपरिको मान्छेले पुरै त दिन सकिरहेको हुँदैन. हामीलाई रेडियो थ्रु इन्टरकनेक्सनहरूबाट पनि चाहियो, त्यो सुन्नु पर्यो. जस्तै अब पैसा चाहियो हामीलाई, केही कुरा किन्नु पर्यो, अब खानु पर्यो नि त, अनि चार्जरहरू चाहियो. अनि अब कसैलाई पर्सनल कुराहरू के हुन्छ भने कसैको मेडिसिन्सहरू हुनसक्छ होइन, अनि जस्तै देखा सबै हजुरले पिक्चरमा देख्नु भएको छ है त, अनि पर्सनल डकुमेन्टहरू हुनसक्छ, अब आफूसँग कुनै पेट आइटमहरू छ भने त्यो हुनसक्छ. अनि फर्मस थिङ्स भनेको हामीले आफ्नो सेनिटेसनमा के गर्नु पर्यो भन्दा त्यसलाई फोकस गर्नु पर्यो, पर्सनल हाइजिनमा फोकस गर्नु पर्यो. अब जस्तै सबै कुराको एउटा प्रब्लम त हामीलाई आएकै छ, हामी माथि आपत त आइसक्यो, अलरेडी आइसक्यो होइन त. तर त्यो हुँदा हुँदै पनि अब हामीले आफ्नो पर्सनल हाइजिनमा ख्याल राखेनौँ, जथाभावी गऱ्यौँ भने त फेरि हामी उल्टो अर्को बिरामी हुनसक्छौँ नि त. अब त्यस्तो भूकम्प गइरहेको बेलामा चाहिँ अब हामी हस्पिटलमा गएर एडमिट हुने भन्ने पनि पक्कै हुँदैन होला, किनभने त्यो त अलरेडी अरू बिरामीहरू हुन्छन् भने चाहिँ हामीले आफ्नो के गर्नु पर्यो, पर्सनल हाइजिनको पनि एकदमै विशेष ख्याल राख्नु पर्यो है. अब यहाँ पनि सेम कुरा नै छ, जस्तै पर्सेस अर्थ किचन सप्लाइज. अब बिफोर हामीले प्रिपेयरनेसकै कुरा गर्दैछौँ भने अब गइसकेको कुरा त गइसक्यो, तर अब आउने कुरालाई कसरी सचेत हुने है त भन्ने बारेमा सल्लाह डिस्कसन भइरहेको छ नि त. त्यही भएर अब के चाहिन्छ त भनेर हामीले अहिले नै आज नै भोलि नै हामीले के गर्न सक्छौँ, यी सामानहरू किनेर प्रिपेयर हुन सक्छौँ है, यस हामीसँग राख्न सक्छौँ है, ताकि त्यस्तो आपत आइहाल्यो भने पनि हामी बाहिर निस्किन पर्दाखेरि यी कुराहरू चाहिँ हामीसँग हुनु पर्यो है, जसलाई हामीलाई अत्यावश्यक भनिराखेका छौँ यो फोटोमा. अब नेक्स्ट के त हेर्नुहोस् है त, अब हाम्रो के भयो, बिफोरको कुरा हामी गरिसक्यौँ है त, अब हामी कुरा गरौँ ड्युरिङको. अब भूकम्प गइराख्दा बेला के गर्ने त भन्ने कुरा छ है त. यसमा चाहिँ हामीले यसलाई तिन भागमा बाँडेको छौँ, जस्तै ड्रप, कभर र होल्ड अन. अब ड्रपमा के छ, भूकम्प गइसक्यो भने के गर्नु, जाँदै गर्दा के गर्नु पर्यो भने यसै हामी भाग्न खोज्यो भने अब महसुस त अब हजुरलाई पक्कै पनि भइसकेको छ होला होइन, किनभने अब हल्लिरहेको हुन्छ जमिन, अनि हामी यसै हतासिएर अब यताउता हिँड्न खोज्यो भने हामी उल्टै लडिरहेको हुन्छौँ नि त. त्यही भएर हामी जहाँ छौँ होल्ड अन हुनु पर्यो, ठ्याक्क बस्नु पर्यो क्या, भन्न खोजेको ड्रप गर्नु पर्यो है त भुइँमा. त्यसपछि के गर्नु पर्यो, कभर भनेको मेन भनेको हाम्रो सेन्सिटिभ पार्ट के छ, हाम्रो ब्याकबोनको पार्ट र टाउको पार्टलाई के गर्नु पर्यो, आफूले कभर गर्नु पर्यो है, बचाउनु पर्यो. अनि होल्ड अनको कुरा छ अर्को. अब हजुरले पिक्चरमा देखेर के भन्न सक्नुहुन्छ, अब यसमा चाहिँ प्रायः जसो होल्ड अन भन्ने कुरामा चाहिँ कुनै आफ्नो एउटा स्ट्रङ अब्जेक्ट छ भने त्यसलाई समातेर बस्नु पनि हो एउटा मिनिङ. अर्को भनेको अब हजुरहरू फर इक्जाम्पल बाहिर हुनुहुन्छ अरे भूकम्प गएको बेलामा, यसको मतलब यो होइन कि होल्ड अन हुनुपर्छ, घरभित्र बस्नुपर्छ, टेबल मुनि बस्नुपर्छ भनेर हतासिएर भित्र आउने, टेबल मुनि बस्ने, त्यस्तोलाई होल्ड अन भन्न खोजेको होइन. जहाँ हजुर जुन ठाउँमा हुनुहुन्छ सुरक्षित ठाउँमा, त्यही नै होल्ड अन गर्नुहोस् है भन्न खोजेको है त. अब यसलाई चाहिँ हामी एउटा एनिमेटेड रूपमा प्रेजेन्ट गरेको छौँ है, जस्तै ड्रप, कभर एन्ड होल्डरलाई अब भित्र हुनुहुन्छ भने भित्रै बस्नुहोस्, अनि त्यसपछि विन्डोहरूबाट अनि ह्याभी अब्जेक्ट्सहरूबाट टाढा रहनुहोस्. जस्तै एउटा एनिमेटेडमा हेर्नुहोस् त, जस्तै यो दुईवटा बाबुहरू कहाँ छ, यिनीहरू चाहिँ बाहिर छ होइन, पहिला सुरुमा बाहिर छ टेबलभन्दा बाहिर, तर जब त्यो अर्थक्वेकले हल्लायो नि, त्यो माथिको टिभी खसेर लाग्यो नि त उनीहरूलाई, हो लाग्नु पाएन, तर लाग्थ्यो होला उनीहरू आफूलाई होल्डर नगरेको भए. तर उनीहरू के गरे, आफू त्यो सुरक्षित ठाउँ कहाँ देखे, तिनीहरूले टेबल मुनि देखे, त्यो टेबल मुनि बसेको हुनाले चाहिँ त्यो टिभीले उनीहरूलाई के गर्न पाएन, लाग्न पाएन है. अब यिनी कुराहरू चाहिँ हजुरहरू सबैजनाले ध्यानमा पुर्याउनु भयो है त. अब अर्थक्वेक भएको बेलामा अब के छ भने, के यति नै कुराहरूले मात्र हामी बाँच्न सक्छौँ त, यति नै स्टेपहरूले मात्र के हामी अर्थक्वेकबाट सर्भाइभ हुन सक्छौँ त भन्ने कुरा छ है त. अरू के होला त भन्ने छ. अब यहाँ एउटा फिगरमा के पनि देख्नुहुन्छ भने, अब कतिपय गल्लीहरू, अब हामी त सधैँभरि एउटा एसेसेबल ठाउँमा त पक्कै पनि हुँदैनौँ, अब भूकम्प जाने बेलामा हामी बाहिर भएको यस्तो साँगुरो गल्लीहरूमा पनि हुनसक्छौँ, झन् त्यो छेउछेउको गल्लीहरूको घरहरू झन् भत्किन सक्ने सम्भावना हुन्छ. त्यो बेलामा पनि आफू अब नअत्तालिकन मेन्टली प्रिपेयर भएर त्यही अनुसार भाग्नु दौडिनु पर्यो भनौँ न, एक किसिम दौडिने भन्दा पनि त्यही अनुसार अगाडि जानु पर्यो. अनि अब हाम्रो घरमा सेन्सिटिभ पार्टहरू भनेको भर्याङहरू हुन्छ, जस्तै एउटा बाबुती भर्याङमा लडेको पनि देख्न सक्छौँ हामी. त्यस्तो बेलामा पनि अलिकति आफू केयरफुल हुनु पर्यो, अब लड्न त लडिन्छ, अब हामी लड्दै लडिँदैन भनेर पनि बस्न सकिँदैन होइन, किनभने यो कुरा हामीसँग भइसकेको कुरा हो, महसुस भइसकेको कुरा हो. तर त्यो हुँदा पनि आफू के हुनु पर्यो, प्रिपेयर हुनु पर्यो, आफू अलिकति सचेत हुनु पर्यो है भन्न खोजेको. अब यी सबै कुराहरू भए, घरभित्र हुँदा यताउता गर्दा के गर्ने है त भन्ने कुरा. जस्तै अब हामी घर बाहिर छौँ भने, त अब के गर्नु पर्यो त भन्दा, जस्तै बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू छ, अनि जुन अब कमजोर संरचनाहरू छ त्योहरूबाट चाहिँ अलिकति टाढै रहनु पर्यो है त. अनि क्राउडेड प्लेसमा छौँ भने चाहिँ जहाँ चाहिँ अलिकति हामीलाई असर पर्दैन, अलिक खुल्ला ठाउँमा जानु पर्यो. अनि अर्को कुरा चाहिँ, अब हामी जस्तै मुभिङ भेहिकल्सहरूमा छौँ भने चाहिँ त्यहाँ अब रेडियोहरू हुन्छ नि त हामीसँग बजाउने
कुराहरू हुन्छ, जसले न्युज हामीलाई ट्रान्सफर गरिरहेको हुन्छ त्यो कुराहरू हुन्छ, तिनीहरूको कुरा राम्रो इन्स्ट्रक्सनहरू के गर्नु पऱ्यो राम्रोसँग फलो गर्नु पऱ्यो है। त अब यो होइन कि जस्तै अब हामीले देखिरहेको हुन्छौँ है त्यो युट्युबमा कुनै कुनै 3 करोड जनताले हेर्नै पर्ने भिडियो भन्छ, पछि त्यसलाई खोल्यो भने भित्रपट्टि केही पनि हुँदैन नि है, सबैजनालाई थाहा छ त्यो कुरा हेर्नुभएको पनि होला। तर त्यस्तो न्युजहरूको चाहिँ हामी पछि लाग्नु भएन है, जुन चाहिँ अफिसियल छ, किनभने आफूलाई चाहिँ त अफिसियल कुराहरू फलो गर्नु पऱ्यो नि त, अफिसियल न्युजहरूको लाई सुनेर अनि त्यही अनुसार इन्स्ट्रक्सन फलो गर्ने, सेफ हुने, नआत्तिने मेन कुरा भनेको हामी आत्तिनु हुँदैन। कतिपय कुराहरू जस्तै आतिर आतिरै पनि हुन्छ, वनको बाघले खा नखाओस्, खाओस् नखाओस् मनको बाघले खान्छ भनिदिन्छ नि, हजुर सुन्नुभएको छ होला, हुन्छ हुन्न केही पनि थाहा छैन, तर डराएर आतिएर आफै हामी एकदम त्यसैले नै हामीलाई डिस्ट्रक्सन गरिरहेको हुन्छ क्या भित्रभित्र, त्यो कुरा चाहिँ गर्नु भएन है। अनि यदि हामी कुनै पनि मुभिङ भेहिकलमा छौँ भने अब ल अर्थक्वेक गयो अनि गाडी हिँडिरहेको छ भने ला अर्थक्वेक गयो ल अब म त फराल्नुपर्छ भनेर त्यो चलिरहेको गाडीबाट चाहिँ हामी बाहिर फराल्नु भएन है, अथवा बाहिर ओर्लिनु भएन, के गर्नु पऱ्यो त्यसलाई स्टप हुनु दिनु पऱ्यो, त्यसपछि हामी त्यो गाडीबाट बाहिर निस्किनु पऱ्यो है त, अनि के गर्नु पऱ्यो प्रोटेक्ट एकदम सुरक्षित ठाउँमा पनि बस्नु पऱ्यो, जस्तै टेक कभर इन प्रोटेक्टेड प्लेस भनेको छ, यहाँ हजुरले लेखेको कुराहरू चाहिँ आफै पनि पढ्दै गर्नु चाहिँ म यसलाई चाहिँ डिस्क्रिप्सनको रूपमा मात्र दिन्छु। अनि त्यसपछि के गर्नु पऱ्यो अब जस्तै माथिबाट केही कुरा अब हामी वरिपरि हुन्छौँ किनभने हामी सधैँभरि खुल्ला ठाउँबाट भागिरहेको भन्ने त हुँदैन पनि, अब हाम्रो साइडहरूमा त केही न केही बिल्डिङहरू केही अब पोलहरू त्यस्तो त हुन्छ नि, त्यो बेलामा चाहिँ आफ्नो बडीलाई आफ्नो हेडलाई चाहिँ के गर्नु पऱ्यो फलिङ अब्जेक्टहरूबाट बचाउनु पऱ्यो है त। अब यहाँ के छ हेर्नुहोस् त दुईवटा फिगरमा चाहिँ के छ, एउटा कार पार्क गरेको छ होइन, अनि जस्तै पोलहरू भएको ठाउँमा हामी नउभिनु भनि नै सक्यो हामीले, जस्तै ब्रिजहरू ओभरपास अन्डरपास बिल्डिङहरू भएको ठाउँ चाहिँ त्यो भूकम्प गएको बेलामा कोल्याप्स हुनसक्छ, हामीले देखि पनि सक्यो अलरेडी कति कति ठुलो बिल्डिङहरू है यो त यस्तो मजबुत छ होला भनेको संरचनाहरू पनि ढल्यो नि त, कति स्कुलहरू हजुरले सबैले देख्नुभयो, त्यो बेलामा चाहिँ त्यस्तो ठाउँमा पार गर्नु भएन, अनि त्यसमा अनि यो कारलाई चाहिँ त्यो वालतिर पार गरेको रहेछ, ल हेर्नुहोस् त त्यो वालले पनि आएर त्यो गाडीलाई थिच्यो नि त, अब त्यहाँ मान्छे भएको भए के हुन्थ्यो हेर्नु त, के सोच्नु पर्यो भने भेहिकल पार गर्ने बेलामा पनि आफू अलिकति ठाउँ हेरेर जहाँ चाहिँ अब रुखहरू हुँदैन, रुखहरू पनि त ढल्छ नि है, ढलेर हाम्रो गाडीमाथि पर्न सक्छ अथवा हामी माथि पर्न सक्छ, त्यही भएर जहाँ चाहिँ खुल्ला छ जहाँ अब फेरि के भन्नु होला हजुरहरूले कहाँ जहाँ चाहिँ खुल्ला ठाउँहरू हुन्छ त अनि सबै खुल्ला ठाउँमा कहाँ जान सकिन्छ त भन्ने पनि आउन सक्छ दिमागमा, तर त्यसको मतलब मैले भन्न खोजेको के भने जुन खुल्ला ठाउँ देख्नुहुन्छ सम्भव भएसम्म जहाँ सबैजना अब सुरक्षित ठाउँमा जहाँ सबैजना गएका छन् हजुरहरू पनि त्यही जानुहोस् त्यही पार गर्नुहोस् भन्न खोजेको है त। अब यो भेहिकल्सकै कुरा गर्दैछु मैले, जस्तै पहिला स्लो डाउन गर्नु पर्यो अनि फ्लो ओभर गर्नु पर्यो, भित्रै बस्नु पर्यो, आत्तिनु भएन मेन कुरा होइन, तिनै तिनै कुराहरू छन्। अनि अब अर्को कुरामा अर्को पिक्चरमा हामी के देख्दैछौँ भने नि एउटा दुईवटा बाबुहरू नानीहरू भागिरहेको छ नि त, बाबुहरू दुईजना के भएको छ उनीहरू त्यो तारमा होइन त उहाँहरूलाई करेन्ट आएको छ है त। अब यसबाट के बुझ्नु पर्यो भने नि अब हामी हतासेर दौडिने बेलामा भाग्ने बेलामा चाहिँ जस्तै अब मेन भनेको डेन्जर त बिजुलीको पोलहरूबाट पनि हुन्छ नि त, अब कति तारहरू चुडिएको हुन्छ त्यस्तोमा चाहिँ अब खाली खुट्टाले टेक्दाखेरि अथवा जुनै खुट्टाले टेक्दा पनि के हुन्छ करेन्ट लाग्न सक्ने सम्भावना बढी हुन्छ, हाम्रो ध्यान जान सक्ने सम्भावना बढी हुन्छ, घाइते हुन सक्ने सम्भावना बढी हुन्छ, तिनी तिनी कुराहरूलाई चाहिँ के गर्नु पर्यो ध्यानमा राख्नु पर्यो, हेर्नु पर्यो वरिपरि के कस्तो छ, कतिका भत्केका संरचनाहरू छन् त्यसलाई पनि ख्याल राख्नु पर्यो है। अनि अर्को के छ, एकजना उहाँले चाहिँ के गर्नुभएको छ भने त कारलाई चाहिँ आफ्नो भेहिकललाई छेउमा पार गर्नुभएको छ, त्यस्तो अवस्थामा ट्रीको अगाडि त्यसरी पार गर्दा पनि डेन्जर हुनसक्छ है भन्ने कुरा पनि हो है, यसबाट चाहिँ एउटा सेफ प्लेस चाहिँ छ फाइन्ड आउट गर्नुपर्छ, जस्तै रुखको हाँगाहरू भाँचेर लाग्न सक्दैन त, लागिहाल्छ नि रुखहरू पनि भाँचिन सक्छ, त्यही भएर हामीले पार्कहरू गर्ने बेलामा चाहिँ सेफ ठाउँमा पार गर्नु पर्यो। अब अर्को कुरा छ ल के भयो भूकम्प पनि गयो अनि हजुरहरू घरबाट पनि अब फर इक्जाम्पल निस्किने जनाहरू निस्किनु भयो सुरक्षित ठाउँमा पनि बस्नुभयो, यति हुँदा हुँदै पनि के हुन्छ भने कतिपय मान्छेहरू भूकम्प त्यो गएको संरचनाभित्रै पुरिएको हुन्छ है त, किनभने हामीले त्यो पनि पहिला नै देखिसक्यो, कति न्युजमा पनि सुनिसकेको थियौँ होइन, ए यतिजना मान्छे पुरियो अरे यसरी निकाले अरे यतिजना मान्छे मरे अरे, त्यो त हामी अब सुनेकै छौँ है, सबैजनाले सुन्नुभएको छ होला सुन्नुभयो होला। अब त्यस्तो अवस्थामा यदि हामी ल हजुर म हजुर अनि अथवा म पनि त्यसरी ट्र्याप भयो भने चाहिँ के गर्ने त भन्ने कुरा छ, अब यी सबै के हुने एउटा सम्भावनाहरू हुन् है, सम्भावनाहरू हुन्, सम्भावनाहरूसँग हामी कसरी डिल गरेर त्यसलाई कसरी सल्भ गर्न सक्छौँ त भन्ने कुराहरू हुन् है त। अब त्यहीमा ट्र्याप भइहाल्यो भने चाहिँ अब कभर पहिला सुरु के गर्नु पर्यो, आफ्नो मुखलाई अब हामी एकदमै च्यापिएर बसेको छौँ, अब धुलो धुवाहरू त हाम्रो मुखमा जान्छ नि त किनभने सबै कुराहरू भत्किएको छ, त्यो बेलामा चाहिँ आफ्नो मुखलाई सुरक्षित
गरेर के गर्नु पर्यो, अब आफ्नो वरिपरि अब ह्यान्डकरचिप छ भने भन्दा बित्तिकै त्यहाँ ह्यान्डकरचिप त नहुन पनि सक्छ, तर जे छ जुन अब आफ्नो कपडाहरू पनि हुनसक्छ त्यसले के गर्नु पर्यो आफ्नो मुखलाई कभर गर्नु पर्यो है त। अनि अर्को के छ अब जस्तै जुन ठाउँमा अब कस्तो ठाउँमा छ भन्नेमा डिपेन्ड हुन्छ यो कुरा, फेरि सबैमा लागु हुन्छ भन्ने पनि छैन, तर अब आफ्नो वरिपरि वालहरू छ अब आफू ट्र्याप भएको ठाउँमा ट्र्यापिङ पाइपहरू छ भने त्यसलाई चाहिँ अब आफू कहाँ छु है भन्ने कुराले चाहिँ आफू यहाँ छु भनेर अब बाहिरको मान्छेहरूलाई जसले रेस्क्यु गर्न खोज्छ त्यो मान्छेहरूले चाहिँ आफू थाहा पाउनु पर्यो, त्यसको लागि चाहिँ नोइज दिनु पर्यो, त्यस्तो डन्स आउट सासहरू चिल्लाउनु भएन, किनभने जब हामी नर्मल्ली बोलिरहेको बेलामा त हाम्रो घाँटी सुक्छ भन्ने बोली बढी हामी साउट गऱ्यौँ भने त के हुन्छ हाम्रो घाँटी झन् सबै सुक्न सक्छ, सुक्यो भने चाहिँ झन् हामीले आवश्यकता परेको बेलामा हेल्प नपाउनु पनि सक्छौँ, अनि त्यसपछि त्यो डस्टहरू हामीले लिन सक्छौँ भने त्यसले झन् हामीलाई उल्टो असर हुनसक्छ, सास थुनिन सक्छ हो, यिनी यिनी कुराको पनि ख्याल राख्नु पर्यो है त सबैजनाले। अब हामीले के कुरा अभोइड गर्ने त भन्ने कुरा छ जुन अब अगाडिहरू पनि आइसके, फेरि थप कुराहरू के छन् भने नि जस्तै अब सबैको घरहरूमा के हुन्छ अब प्रत्येकमा भइरहेकै हुन्छ नि त दराजहरू, अनि कसैको घरमा अब फोटो फ्रेमहरू झुन्डाउनु भएको हुनसक्छ, अब कसैले त अहिले त गमलाहरू पनि झुन्डाउने चलन छ, अनि त्यस्तो ह्याङ्गिङ अब्जेक्टहरू छ घरमा भने त्यो मुनि चाहिँ नबस्नु है, त्यो भयो भने के हुन्छ माथिबाट झर्न सक्छ, झऱ्यो भने हामीलाई लाग्छ, अनि फेरि अर्को दुर्घटना हुनसक्छ जस्तै अब विन्डोजहरूमा अनि बुक र्याकहरूमा होइन, अनि लाइटहरू भएको ठाउँ बाट चाहिँ अलिकति टाढै जाउँ, अनि लिफ्टभित्र हुन्छ भने अब जुन बटन पहिला हुन्छ त्यसलाई दबाएर बाहिर निस्किनु पर्यो, जस्तै अब झ्यालहरूमा अब काठको भए तापनि अब कुनै सिसाहरू भएको ठाउँमा त सिसाहरू पहिला चर्किन सक्छ, अब त्यस्तोको साइडमा हुनुभयो भने त्यो सिसा फुटेर अब हाम्रो हातमा खुट्टामा लाग्न सक्छ नि त हो, त्यो कुराको पनि के गर्नु पर्यो हामी सचेत हुनु पर्यो, जस्तै अब त्यो फोटोमा हेरिन्छ हेर्नु त के छ त्यो फोटोमा, त्यो सिसा चर्केर चाहिँ त्यो भुइँमा खसेको छ नि है, उसलाई पक्कै लागे पनि होला, अनि यतापट्टि पनि त्यो दराज पल्टेर उसलाई लागेको छ, गमला फुटेको छ भुइँमा, त्यो भित्तामा झुन्डाएको फ्रेम पनि खसेको छ है, अनि यतापट्टि के छ अर्को घडी पनि खसेको छ हो, यो सबैले के देखाउनु खोजेको भने अनि यसरी लाइनहरू पनि लाइनको पनि लाइन मेन भनेको यो इलेक्ट्रिक इलेक्ट्रिसिटी पावरबाट चाहिँ अलिकति फेरि बस्नुपर्छ है, मेन त सबैबाट बस्नु पर्यो, तर यो इलेक्ट्रिसिटीतिर पनि के हुनु पर्यो हामी सचेत हुनु पर्यो है भन्न खोजेको है त। अब के भयो ल गइसक्यो, अब हामी त्योभन्दा पहिला के गर्ने भन्ने पनि हामीले सोचिसक्यौँ, अब जाँदै गर्दा के गर्ने भन्ने पनि अब त्यो बारेमा हामी अब प्रिपेयर भइसक्यौँ भने अब गइसकेपछि के गर्ने त भन्ने कुरा छ है त। अब गइसकेपछि के गर्ने भनेर यसलाई हामीले चार भागमा एउटा चारवटा सर्कलमा राखेको छ नि त, बी काम हुनु पर्यो, बी इन सेफ प्लेस, हेल्प अदर्स, स्टे कनेक्टेड भन्ने छ, अब यसलाई चाहिँ अलिकति डिटेलमा यहाँ छ है त। के छ भने सुरुमा चाहिँ हामी काम हुनु पर्यो, मेन कुरा मैले अघि नै भनिसकेँ, हामी आफूले आफूलाई सान्त्वना दिएनौँ ल ठिकै छ है भनेर आफूले आफूले काम गराएनौँ भने हामी केही पनि गर्न सक्दैनौँ है त। अब जस्तै के छ भने ल आफू बच्यो है भूकम्पबाट के भयो, आफू त्यो अप्ठ्यारो स्थितिबाट निस्क्यो ल म त बाँचेँ म त निस्केँ भनेर ढुक्क भएर बस्ने होइन, काम हुने, तर के गर्ने अब यदि कसैलाई निडेड छ भने चाहिँ हामी हेल्प पनि गर्नु पर्यो है त। यो होइन कि अब हजुरको अगाडिको एकजना मान्छे अप्ठ्यारोमा परिरहेको छ ला म त बचेँ अब मैले त्यहाँ बचाउन जानु हुँदैन, त्यस्तो होइन, एसेसेबल भएसम्म उसलाई बचाउन अब अथवा उसलाई निकाल्न सकेसम्म के गर्नु पर्यो अरूलाई पनि सहयोग गर्नु पर्यो है भन्न खोजेको छ है, हेल्प अदर इफ यु आर एबल। अनि आफ्टर सक, अब अघि पनि स्लाइडमा हजुरहरूले पक्कै बुझ्नुभएको छ होला, एकचोटि सक एकचोटि अर्थक्वेक गइसकेपछि त्यसपछि फेरि पनि जान्छ है, जस्तै अब हामीले त्यही दिन पनि महसुस गर्यो ठुलो भूकम्प एकचोटि पहिला गइहाल्यो अनि त्यसपछि पनि फेरि पछि दुई तिन दिनपछि पनि आफ्टर सकहरू आइराख्यो नि त हो, त्यसको लागि पनि आफू प्रिपेयर हुनु पर्यो, जान सक्छ है भन्ने विषयमा पनि के हुनु पर्यो आफू प्रिपेयर हुनु पर्यो। अनि त्यसपछि अब अघि नै इन्फर्मेसनको कुरा पनि आइसक्यो, जस्तै हामी अब अथोराइज भएको न्युजहरूबाट टेलिभिजनहरूबाट रेडियोहरूबाट इन्फर्मेसनहरू गेन गर्नु पर्यो, उनीहरूले अब यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् यहाँ जानुहोस् यस्तो यहाँ नजानुहोस् भनेर जुन इन्फर्मेसनहरू हामीलाई फलो गरिएको छ त्यो कुरा चाहिँ हामीले ध्यान दिएर सुन्नु पर्यो है त सबजनाले। अर्को के छ प्रोटेक्टिङ आउटफिट भन्ने पनि छ, जस्तै अब के छ अब जस्तै भूकम्प गएको ठाउँमा हामी बियर खुट्टाले त टेक्न सक्दैनौँ नि त, अथवा लुगाको कुरा छ अब हामी त्यसै त हिँड्नु सक्दैनौँ है, अभियसली पनि सबैलाई थाहा छ, त्यही भएर त्यस्तो केसमा चाहिँ आफू आफ्नो प्रिपेरेसन आफै गर्नु पर्यो है त। त्यहीमा चाहिँ अब खाली खुट्टाले जाँदै टेक्दै हिँड्ने, अब कतिपय ठाउँमा सिसाहरू फुटेको सिसाहरू चाहिँ खुट्टामा गऱ्यो भने त फेरि अर्को दुर्घटना फेरि अर्को इन्जुरी हुनसक्छ हो, त्यस्तोबाट चाहिँ आफूलाई बचाउनु पर्यो अनि स्ट्रक्चर ड्यामेज। अब अर्को कुरा चाहिँ के छ भने नि
हामी सबैमा है त ल भूकम्प गयो हामी हाम्रो घरबाट बाहिर निस्क्यौँ सबैजना बाहिर बस्यौँ तर अब के हुन्छ भने फेरि हामी त्यही घरमा फर्केर जान सेफ छ कि छैन त किनभने त्यत्रो त्यत्रो बिल्डिङहरू त्यत्रो घरहरू भत्क्यो भने हाम्रो घर पनि त कहीँ न कहीँ ड्यामेज कि एक त हाम्रो घर भत्किहाल्न पनि सक्यो भत्की पनि सक्यो तर भत्केको छैन ल बस्न लायक छ भने पहिला हेर्नु पऱ्यो कति ठाउँहरू ड्यामेज छ त त्यो घर हाम्रो लागि बस्नु सुरक्षित छ कि छैन त अब गएर अब रोकियो अब हामी घरभित्र गएर बस्छौँ भन्यो पछि हाम्रो घरको सबै स्ट्रक्चरहरू ड्यामेज रहेछ अरे अनि फेरि त्यो घर भत्कियो पुग्यो भनेपछि त्यो त सेफ भएन त्यही भएर भित्र छिर्नुभन्दा पहिला हाम्रो घर अब कतिको सेफ छ त भन्ने कुराको सब विशेष ध्यान पुर्याउनु पऱ्यो है सबैजनाले अनि अब लाइटहरू छ भने होइन अब त्यसको अघि नै भनिसकेँ लाइटको कुरा पनि त्यो लाइटहरूबाट पनि अलिकति सुरक्षित हुनु पऱ्यो अनि ब्रिक वालहरू छ चिम्नीहरू छ भने पनि त्योबाट अलिकति टाढै रहनु पऱ्यो है त अनि अब अघि भनेकै कुराहरूलाई चाहिँ यहाँ हल्का एनिमेटेड रूपमा देखाइएको छ जस्तै रेडियोहरू सुन्नु पर्यो भन्ने अनि आफ्नो फ्यामिलीसँग हेर त नानी कति राम्रोसँग त्यो बाबाको पछाडि गइरहेको छ नि त सबैजनाले देखिराख्नु भएको छ है अनि त्यसपछि घरबाट बाहिर निस्केको छ अनि त्यसपछि ओपन एरियामा जानको लागि थर्ड फिगरमा चाहिँ ऊ सबैजना आफ्नो आफ्नो आवश्यक पक्कै त्यो झोलामा अघि हामीले जे जे कुराहरू गऱ्यौँ नि त्यो आवश्यकता किटहरू नै छ होला है त्यही सोच है त हामीले त्यो हो नै तिनै हुनु पर्यो अनि तिनी सामानहरू बोकेर उनीहरू बाहिर जाँदैछन् सुरक्षित ठाउँमा होइन अब तलतिर हामीले सानो एउटा बाबुसँग बाबा मम्मीसँग त्यो टर्च लाइट हातमा बोकेर होइन आवश्यकता सामानहरू पछाडि बोकेर हिँडेको पनि देख्दैछौँ यी सबै कुराहरू आइसके है त सबै कुरा बुझ्नु पर्यो अनि अर्को यिनी फेरि नै दोहोरिँदैछ नि कुराहरू होइन अब जस्तै हामी पहिला पनि भनिसकेँ मैले बाहिर बस्नु पर्यो भने बाहिर बसेको खण्डमा हामीले के गर्ने घर अब हामीले छोडि त हालियो होइन किनभने भूकम्प गएको बेला घरभित्रै त हामी बस्न सकेनौँ हामी बसेनौँ पनि कतिपय पहिलाको कुरा सम्झिँदा पनि होइन त्यो बेलामा चाहिँ अब आफूले आफूसँग इमर्जेन्सी किटहरू राखिराख्नु पर्यो त्यहाँ पढ्नुहोस् है हजुरहरूले अनि प्लानहरू गर्नु पर्यो होइन अनि आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्नु पर्यो जस्तै अब आफूलाई इम्पोर्टेन्ट डकुमेन्ट छ भने जस्तै सिटिजनसिपहरू अफिसियल डकुमेन्टहरू छ भने ती पनि आफूसँग बोक्नु पर्यो है अनि सबै इफेक्टहरूको बारेमा आफू अलिकति के हुनु पर्यो कन्सियस हुनु पर्यो मेन कुरा अब एउटा स्लाइडमा के छ भने आर यु रेडी फर द बिग वान भन्ने छ है त अब यसले के बुझाउँछ भने नि अब जाने कुरा त गइसक्यो है अब हामीले त्यो पहिलाको कुरालाई फेरि अब ला यो गइसक्यो अब त आउँदैन ला ला भनेर हामी बस्न सकिँदैन है त के भने अब एकचोटि गइसक्यो भने पक्कै योभन्दा ठुलो पो आउँछ कि अब पक्कै पनि आउँछ नि हो त्यो आउने बेलामा चाहिँ के हजुरहरू अब रेडी हुनुहुन्छ त कि मैले अब यति भनेको जस्तै अब पहिलाको साइडमा पनि भूकम्प भनेको के हो कसरी जान्छ नेपालको हिस्ट्री कस्तो छ त्यो कुरा त हजुरले सिक्नु भयो नि त त्यसपछि मैले हजुरलाई के कुरा पनि थप सिकाएँ भने गएको बेलामा जानु अगाडि के कुरामा प्रिपेयर हुने गइरहँदा के कुरामा प्रिपेयर हुने र भूकम्प गइसकेपछि चाहिँ के कुरामा प्रिपेयर हुने त भन्ने कुरा त मैले सिकाइसकेँ यदि त्यति हुँदाहुँदा अब ती सबै कुराहरू हजुरले आफूमा एप्लाई गरेर अब ठुलो आउने अर्थको लागि प्रिपेयर हुनुहुन्छ त अब आइहाल्यो भने जस्तै न आफू नआतिने सबैजनालाई सहयोग गर्ने इमर्जेन्सी कुराहरू आफ्नो ब्यागमा बोक्ने अनि आफ्नो घरको वरिपरि संरचना कस्तो छ त्यसलाई चाहिँ के गर्ने फाइन्ड आउट गर्ने अनि अब बनाउने घरहरू चाहिँ भूकम्प प्रतिरोधात्मक हुनु पर्यो जस्तै अर्थक् रेसिस्टेन्ट हुनु पर्यो किनभने त्यस्तो बन्यो भने हामीले भूकम्पलाई रोक्न नसके पनि त्यसले गर्ने इफेक्टलाई त रोक्न सक्यौँ नि त जस्तै अब हाम्रो वरिपरि भएको मैले अघि नै पनि भनिसकेँ ल्यान्डस्लाइड त्यस्तोहरू छ भने त्यसलाई इन्जिनियरिङ स्ट्रक्चरबाट त्यसलाई अलिकति स्टडी गर्नु पर्यो हजुरहरूले भन्नु पर्यो सिकेको कुराले अब मैले हामीले यहाँ सिकाएको कुराले यस्तो यस्तो रहेछ है बाबा यस्तो यस्तो रहेछ है मम्मीले यस्तो यस्तो रहेछ यी कुराहरू आज मैले सिकेँ अब यिनी कुराहरू हामीले फलो गर्नुपर्छ अनि त्यसपछि अब फेरि पनि अर्को गयो भने यिनीबाट बस्नुपर्छ अनि हामीले ला आइहाल्यो भने हामी कहाँ जाने त कहाँ बस्ने त भन्ने कुरा पनि सोच्नुपर्छ हामीले खानेकुराको बारेमा लाउने कुराको बारेमा इमर्जेन्सी किटहरूको बारेमा यी सबै कुरा सोच्नुपर्छ है भन्ने कुरा अब प्रिपेयर हुनुभयो त अब म के अपेक्षा गर्छु भने हजुरहरू पक्कै पनि यी सबै कुराको लागि रेडी हुनुभयो है भन्ने हजुर हजुर सक्यो धेरै धेरै बधाई छ धेरै राम्रो प्रेजेन्टेसन दिनुभयो हजुरले सन्देश सरले पनि अनि आकृति शर्माजीले पनि एकदमै राम्रो प्रेजेन्टेसन दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।